करको परिभाषाहरू हामीले राजस्वको दियौँ। तर अब हाम्रो कुनै कानुनले परिभाषित गरेको छ कि त हैन। तपाईले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 पनि पढ्नुपर्ने हुन्छ। त्यो ऐनले राजस्व भनेको के हो भन्ने कुराको परिभाषा गरेको छ। त्यसैले जाँचमा कहिलेकाहीँ राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम राजस्व भन्नाले के बुझिन्छ भन्ने क्वेसन आइहाल्यो भने तपाईले यो कुराहरू लेख्नुपर्छ। त्यो माथिका उल्लेखित कुराहरू तपाईको आफ्नो जानकारीको लागि मात्रै हो। तर हाम्रो कानुनले राजस्व भनेको के हो त भन्दा राजस्व भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई तिर्न बुझाउनु पर्ने भन्सार महसुल, अन्तशुल्क, मूल्यवृद्धि कर, सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम लाग्ने अन्य कर र गैर कर राजस्व रकम समेतलाई बुझाउँछ भनेको छ। त्यसैले सामान्यतया राजस्व भनेको कर र गैर करको संयुक्त रकम हो। यो परिभाषा दिएको छ हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 ले। यो परिभाषालाई तपाईहरुले याद गर्नु होला। यति भनिसकेपछि तपाईले राजस्वको कुराहरू चाहिँ बुझ्नुभयो होला। अब राजस्वमा सरकारको आम्दानी हामीले हेर्यौं भने टोटल आम्दानीको संरचना कस्तो हुन्छ त, कुन स्वरूपबाट सरकारको आम्दानी प्राप्त हुन्छ भनेर हेर्नुभयो भने तपाईले मूलभूत रूपमा जुन सरकारको आम्दानी छ त्यसलाई हामीले दुई भागमा बाँड्छौं। एउटालाई हामी राजस्व भनेर भन्छौं, अर्कोलाई गैर राजस्व नन रेभेन्यू भनेर भन्छौं। गैर राजस्व भन्ने बित्तिकै सरकारको अनुदान तथा ऋणहरू जो विदेशबाट अथवा स्वदेशबाट पनि अनुदान ऋणको रूपमा प्राप्त भएको हुन्छ भने त्यसलाई हामी गैर राजस्व भनेर भन्छौं। राजस्व भन्ने बित्तिकै हामीले अघि माथि नै भन्यौं नि जनताले सरकारलाई तिरेको रकमहरू हो। त्यसलाई हामीले दुई भागमा बाँड्छौं। एउटालाई कर राजस्व भनेर भन्छौं, अर्कोलाई गैर कर राजस्व भनेर भन्छौं। कर राजस्वलाई फेरि हामीले प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेर भनेका छौं। है तपाईको कोर्समै राखिदिएछ प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेर। र अरु गैर कर राजस्वमा फेरि जस्तो तपाईहरुले लोकसेवा आयोगको फारम भर्नुहुन्छ, त्यसमा पैसा बुझाउनुहुन्छ नि हो। कसैको पासपोर्ट लिनु पर्यो, पासपोर्ट दस्तुर तिर्नुहुन्छ, बिजुली बाल्नुहुन्छ, बिजुलीको दस्तुर तिर्नुहुन्छ हैन। मोटरसाइकल छ तपाईसँग, मोटरसाइकलको अरु विभिन्न करहरू तिर्नुहुन्छ। तिनीहरू भनेको के हो त फेरि गैर कर राजस्वहरू हो। यसको बारेमा हामी डिटेल गर्छौं। अब हामी बिस्तारै करमा जान्छौं। यो नोटहरू तपाईले पाइहाल्नुहुन्छ, त्यसैले यहाँ तपाईहरुले नदेखिए पनि म नोटहरू तपाईलाई तुरुन्त पठाइदिन्छु। अहिले मैले भनेको कुरा मात्रै यहाँले सुन्नु होला। कर भनेको के हो त भन्दा कर भनेको पहिलो कुरा त राजस्व हो भन्ने कुरा त बुझ्नुभयो तपाईले है। राजस्व हो, राजस्व भन्ने बित्तिकै जनताले सरकारलाई तिर्ने कुरा हो। जनताले सरकारलाई सरकारको खर्च चलाउनका लागि तिर्ने कुरालाई हामीले राजस्व भनेर भन्छौं। तर अब त्यो राजस्व भित्र पनि कर भन्ने छ एउटा, अर्को गैर कर भन्ने छ। अब कर भन्ने बित्तिकै जनताले अनिवार्य रूपमा कानुन बमोजिम सरकारलाई तिर्नु बुझाउनु पर्ने रकमलाई हामीले कर भनेर भन्छौं है। जनताले सरकारलाई अनिवार्य रूपमा कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने जति रकम छ त्यसलाई हामीले कर भनेर भन्छौं। यो कर भनेको सरकारको आम्दानी हो, जनताको खर्च हो हैन। सरकारको आम्दानी हो, जनताको खर्च हो। त्यसैले जनताले तिर्ने हो, सरकारको खातामा बुझाइदिने हो। तर कानुन बमोजिम मात्रै, बिना कानुन कुनै पनि प्रकारको कर लगाउन सकिँदैन। सरकारले निर्णय गरेर कर लगाउन सक्दैन। संसदले बनाएको कानुनले मात्रै हामीले कर लगाउन सक्छौं। हाम्रो संविधानको धारा 115 तपाईले सम्झिनुस्, धारा 116 कानुन बमोजिम बाहेक कर लगाउन नमिल्ने भन्ने कुराहरू छन्। ती सबै कुराहरू के हो त, त्यो कानुन बमोजिम मात्रै लगाउन मिल्छ कर। त्यसैले अब कर भन्ने बित्तिकै दुई तीनवटा कुरा यहाँले याद गर्नु पर्यो। पहिलो कुरा जनताले तिर्ने हो, दोस्रो कुरा यो सरकारको आम्दानी हो, तेस्रो कुरा यो कानुन बमोजिम मात्रै तिर्ने हो, चौथो कुरा यो अनिवार्य हो है। यसमा मैले मन लागेत तिरौं मन लागेत नतिरौं भन्ने कुरा हुँदैन। यहाँ अनिवार्य हुन्छ, यहाँ कुनै स्वेच्छाचारिताको कुनै गुन्जाइस रहँदैन। मेरो इच्छा हो भन्ने कुरा हुँदैन। त्यो जनताको इच्छाको कुरा हैन, यो जनताको दायित्वको कुरा हो, अनिवार्यताको कुरा हो। र यो कर तिरे बापत महत्त्वपूर्ण कुरा भनेको सरकारबाट जनताले कुनै पनि प्रत्यक्ष लाभको आशा राख्न मिल्दैन। अथवा मैले कर यति रुपैयाँ तिरेको छु त्यसैले मेरो घरको अगाडिको बाटो पिच गर्देऊ सरकार भन्न चाहिँ पाइँदैन। मेरो घरको अगाडिको खाल्डा पुर्देऊ सरकार भन्न पाइन्छ, तर मेरो करको बदलामा पुर्देऊ भन्न चाहिँ पाइँदैन। किन भन्दा कर भनेको प्रत्यक्ष लाभको आशा नगरिकन सरकारलाई हरेक जनताले कन्ट्रिब्युट गर्ने रकम हो। यदि हामीले कुनै कुराको आशा गरेर तिर्छौं भने त्यो चाहिँ फेरि गैर कर हुन्छ। अहिले म त्यसको डिफरेन्सेस पनि देखाउँछु।
कुनै कुराको आशा गरिकन तिरियो भने त्यो चाहिँ गैर कर हुन्छ। जस्तो टेलिफोनको महसुल बुझाइयो भने टेलिफोन तपाईँले प्रयोग गरे बापत तिरेको हो, त्यसैले त्यो गैर कर हो। तपाईँले लोकसेवा आयोगको फारम जुन नायब सुब्बामा भर्नु भएको छ त्यो सरकारको राजस्व त हो, कानुन बमोजिम तिरेको हो, जनताले तिरेको हो, तर त्यसको बदलामा तपाईँले केही न केही सेवा सहुलियत पाउनुहुन्छ, जाँच दिन पाउनुहुन्छ। जाँच दिने तपाईँको अधिकार सिर्जना भएको छ। जाँच दिन लोकसेवाले तपाईँले जाँच दिनका लागि भनेर त्यो जाँच शुल्क लिएको हो। त्यस्तै तपाईँले कुनै राहदानी लिनुभयो, पासपोर्ट लिनुभयो भने त्यो पासपोर्टको बदलामा जुन सरकारलाई 5,000 10,000 सरकारले तिरेको रकम छ त्यो राजस्व त हो, तर त्यो चाहिँ गैर कर राजस्व हो। त्यो बदलामा तिरेको, कुनै पनि कुराको बदलामा केही कुरा लिइन्छ भने त्यो गैर कर हो। निस्वार्थ रूपमा कुनै पनि बदलाविहीन तरिकाले एकलौटी रूपमा जनताले सरकारलाई तिर्ने हो भने त्यो चाहिँ कर हो है। यति ख्याल गर्नु होला। अब यहाँ सेलिकम्यान र डाल्टन भन्ने मान्छेले के भन्दछन् त भन्दा कर भनेको के हो त भन्दा उसले चाहिँ कर भनेको जनताले सरकारलाई तिर्ने अनिवार्य भुक्तानी हो, कम्पलसरी कन्ट्रिब्युसन हो है, अनिवार्य भुक्तानी हो। यो मृत्यु जस्तै अनिवार्य हुन्छ। यसको कतिसम्मको अनिवार्यता हो भन्दा त मृत्यु जस्तै अनिवार्य हो। मान्छेको जीवनमा मृत्यु जसरी अनिवार्य हुन्छ त्यस्तै गरी एउटा नागरिकको जीवनमा कर अनिवार्य हुन्छ। अझ मृत्यु र करमा फरक त के छ त भन्दाखेरि मृत्यु मानिसको जीवनमा एकपल्ट मात्रै आउँछ, तर कर भनेको हरेक वर्ष हरेक कारोबारमा हरेक आम्दानीमा आउँछ। त्यसैले यो मृत्युभन्दा पनि अझ कठिन छ, कर मृत्युभन्दा पनि अझ अनिवार्य छ भन्ने कुरा उनले चाहिँ हेर्छन्। यो कुनै पनि व्यक्ति वा संस्थाले सरकारलाई तिर्ने रकम हो है, व्यक्ति वा संस्थाले सरकारलाई तिर्ने रकम हो। सरकारले यो रकम सर्वसाधारणको लागि नै खर्च गर्दछ र कर तिरे बापत कर तिर्ने व्यक्तिले कुनै पनि प्रत्यक्ष फाइदा, डाइरेक्ट बेनिफिट होइन, डाइरेक्ट बेनिफिट भनेको बदलामा म यो दिन्छु तपाईँ यो दिनुहोस् भन्ने त बदला भयो नि त, त्यस्तो बदलामा कुनै पनि चिज प्राप्त गर्दैन। त्यसैले कर भनेको एकदमै अनिवार्य चिज हो। यति धेरै अनिवार्य हो कि मान्छेको मृत्युभन्दा पनि बढी अनिवार्य चिज चाहिँ कर हो भन्ने कुरा बुझिन्छ। तपाईँले कर भनेको के हो भन्ने कुरा सामान्यतया 2-3 नम्बरको आउन सक्छ, 5 नम्बरमा पनि कर भनेको के हो, यसका विशेषता के हुन् भनेर भन्न सक्छ। त्यसैले सामान्यतया 3-4वटा कुराहरू तपाईँले याद गर्नु होला। सेलिकम्यान र डाल्टनको नाम याद गर्नुभयो भने सजिलो हुन्छ, अरू कुरा जानिराख्नु परेन। सेलिकम्यान र डाल्टनले करलाई मृत्यु जस्तै अनिवार्य मानेका छन् भनेर एक लाइन तपाईँले लेख्नुभयो भने पनि राम्रो हुन्छ। र अरू बाँकी कुराहरू त कर भनेको जनताले सरकारलाई अनिवार्य रूपमा तिर्नै पर्ने कुरा हो, कानुन बमोजिम तिर्नुपर्ने कुरा हो। यो तिरे बापत प्रत्यक्ष रूपमा कुनै लाभको दाबी गर्न चाहिँ पाइँदैन र यसमा स्वेच्छाचारिताको कुनै गुन्जाइस रहँदैन। यो अनिवार्य भुक्तानी हो। यति धेरै अनिवार्य हो कि यो मृत्युभन्दा पनि बढ्ता अनिवार्य मानिन्छ। र यदि कुनै व्यक्तिले कर तिरेन भने सरकारले त्यो व्यक्तिलाई दण्डात्मक उपायहरू अवलम्बन गरेर कर असुल गर्न सक्छ। तपाईँले जस्तो राजस्व अनुसन्धान विभागले मुद्दा दायर गर्यो भन्ने सुन्नुहुन्छ नि, विभिन्न खालको केसहरू अदालतमा गइराखेको अथवा कुनै व्यक्तिलाई चाहिँ धरौटीमा छोडेको इत्यादि कुराहरू भनेको के हो त, कर हो। सर हजुर हजुरले एकजनाको भनाइ भनेर लेख्नु भएको थियो नि, जनताले सरकारलाई तिर्नुपर्ने अनिवार्य हो भनेर कर। हजुर अनि त्यो यसले भनेको भनाइ लेख्ने कि त्यो भनाइ चाहिँ लेख्ने, मान्छेको नाम चाहिँ नलेख्ने? मान्छेको नाम लेख्नुभयो भने बेटर हुन्छ। सेलिकम्यान र डाल्टनले करलाई मृत्यु जस्तै अनिवार्य मानेका छन् भनेर अनि लोकसभामा अरूको कुरा लेख्ने होइन, आफ्नो कुरा लेख्ने भन्छन् नि, फेरि के हो यसमा? त्यो होइन, त्यो गलत कुरा हो। तपाईँको कुरा, आफ्नो कुरा यस्तो हुन्छ, इभिडेन्स बेस्ड भएर लेख्ने हो, तपाईँले तथ्यमा आधारित भएर लेख्ने हो। अरू र आफ्नो भन्दा पनि तपाईँको आफ्नो त केही पनि हुँदैन, यहाँ सबै अरूकै कुरा हो है। कर अनिवार्य भनेको पनि अरूले नै भनेको हो, यो मृत्यु जस्तै अनिवार्य भनेको पनि अरूले हो। तपाईँले त आफ्नो कुरा त, हाम्रो आफ्नो कुरा त केही नै हुँदैन कि। जस्तो तपाईँको कुनै विचार सोधेको छ भनेपछि ल पक्ष विपक्ष वाद विवाद तर्क गर्नुहोस् भनेको कुरामा बेग्लै कुरा हो। नत्र अरू कुराहरूमा त हामीले नलेज लिने हो। हामी नलेज क्रिएटर होइन है, हामी नलेजको क्रिएटर होइन। हामी नलेज अरूबाट लिएर त्यसलाई चाहिँ डिसिमिनेट गर्ने हो, दिने हो। त्यसैले अरूकै कुरा हुन्छ जम्मै। तर अब अरू कुरा हुबहु रटेर सबै कुरा लेख्नुपर्छ भन्ने चाहिँ जरुरी छैन, त्यसलाई आफ्नो भाषामा लेख्ने हो। सेलिकम्यान र डाल्टनले भनेका छन् भनेर त्यो पुरा गरेर लेख्न जरुरी छैन। तपाईँले आफ्नो भाषामा लेख्नुभयो भने बेटर हुन्छ। लेख्नुहोस् भन्ने चाहिँ मेरो लेख्नै पर्छ भन्ने छैन। तर अब इभिडेन्स तपाईँले साँच्चै पढ्नु भएको छ भने अरू कुरा त जसले नि दिन्छ नि। कर भनेको जनताले सरकारलाई तिर्ने हो, यो अनिवार्य हो होइन, यस्तो यस्तो कुरा दिन्छ। तपाईँले त्यहाँनिर अब सेलिकम्यान र डाल्टनले पनि यस्तो भनेका छन् भनेपछि
प्लस पोइन्ट भयो, त्यो प्लस पोइन्टको लागि मात्रै लेख्ने हो, अरू सर अनि यो यस्तो अरूले भनेको स्टेटमेन्ट दिँदाखेरि काहीँ मिसिङ भयो भने केही समस्या हुन्छ कि हुन्न? तपाईँले इन्डाइरेक्ट स्पिचमा दिने हो नि त, डाइरेक्ट स्पिचमा दिने होइन। सेलिगम्यान र डाल्टन भनेर तपाईँले चाहिँ एपोस्ट्रोफी लगाएर अनि त्यसको डाइरेक्ट भोइसमा दिने होइन नि, इन्डाइरेक्ट भोइसमा दिने हो। त्यसैले केही फरक पर्दैन। यहाँनिर के भन्नु, एपोस्ट्रोफी चाहिँ लेख्नुहुन्न हो भित्र कोड गर्नु नलेख्ने, एपोस्ट्रोफीमा नलेख्ने। सेलिगम्यान र डाल्टनले करलाई मृत्यु जस्तै अनिवार्य मानेका छन्, द्याट्स इट। ए हस् सर, सबै थ्याङ्क कुरा यू। झल्कियो क्या त्यहाँ, तपाईँको आफ्नोपन पनि झल्कियो, तपाईँले अरू पढ्नु भएको छ भन्ने कुरा नि रह्यो, इभिडेन्स बेस्ड पनि भयो, तथ्यमा आधारित भयो नि त। मृत्यु जस्तै हो भने तपाईँले भनिदिएर भएन नि त। तपाईँ हामी त को हो र, हामी त कोही पनि होइन। हामीले नलेज, हामीले करको बारेमा केही बुझेकै छैनौँ होइन। हामी त खालि जाँच दिने त हो। त अरू कुनै मान्छेहरूले भने त्यो चाहिँ अलिकति बढी यथार्थपरक, तथ्यपरक हुन्छ। लोकसेवा आयोगको जाँचमा तपाईँहरूले फ्याक्टहरूलाई अलिक बढी राख्नुपर्ने हुन्छ। आफ्नो विचार दिने भनेको अलिक माथिल्लो लेभलमा गइसकेपछि हो, उपसचिव सहसचिव लेभलमा एनालाइटिकल त्यहाँनिर हुन्छ आफ्नो विचार दिने। यहाँनिर यो म्याथमेटिकल टाइपको क्वेसन हुन्छ। कर भनेको के हो भन्ने कुरा तपाईँले आफ्नै पाराले लेख्नुभयो भने त्यति राम्रो हुँदैन। बरु चाहिँ यो यस्तो यस्तो भनेका छन्, अरूले यस्तो भनेका छन्, यो हाम्रो ऐनले यस्तो भनेको छ भन्नुभयो भने त्यो चाहिँ प्लस पोइन्ट हुन्छ। किन भन्दा तपाईँको नायब सुब्बा र अफिसरमा सोध्ने भनेको नलेज बेस्ड क्वेसनहरू हो। नलेज भनेको इन्फर्मेसनहरू हो, जानकारी हो। जोसँग बढीभन्दा बढी जानकारीहरू छ, नलेजहरू छ, सूचनाहरू छ, तथ्यहरू छ, तथ्याङ्कहरू छ, त्यही मान्छे पास हुने हो। त्यसैले त्यसको मतलब सबै अरूकै भनाइ लेख्नुपर्छ भन्ने होइन, तर अलिकति त्यसलाई तपाईँले प्लस पोइन्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर अर्को क्वेसन बन्न सक्छ, करका विशेषताहरू। के हुन्छ त करका विशेषताहरू भन्दा, जस्तो अघि हामीले भनिसक्यौँ, परिभाषामा आउने कुरा पनि तिनै हो, विशेषताहरूमा आउने कुरा पनि त्यही नै हो। कर भन्ने बित्तिकै सबभन्दा पहिला हामीले के बुझ्यौँ त भन्दा राज्यको आम्दानी हो है, सरकारको आम्दानी हो। जुन जुन यो संसारमा जहाँ सरकार हुन्छ त्यहाँ कर हुन्छ। बिना करको कुनै सरकार हुँदैन, सम्भव छैन। किन भन्दा सरकार भइसकेपछि त्यो मन्त्रीले, सचिवले अथवा कुनै सङ्गठन चाहिएला, त्यसले काम गर्नु पर्ला, कागज किन्नु पर्ला, कुनै टेलिफोन राख्नु पर्ला, हरेक कामका लागि सरकार हुने बित्तिकै त त्यहाँ खर्च हुन्छ। खर्च कहाँबाट ल्याउने त? सरकारको आम्दानी त तपाईँ हाम्रो आम्दानी जस्तो व्यवसाय, रोजगारी, लगानी गरेको, रोजगारी गर्ने आफ्नो चाहिँ त्यस्तो आम्दानी हुँदैन नि। सरकारको आम्दानी भनेको त जनता नै हो, जनतालाई ट्याक्स लगाइदिने हो होइन। त्यसैले सरकारको आम्दानी हो कर भनेको। करको आधार र संरचनाहरू स्पष्ट हुन्छ। केमा कर लाग्ने, कसरी कर लाउने, कहिले कर लाउने, कति कर लाउने, कसले कर तिर्ने, कसले कर उठाउने हो, कुन कुन क्षेत्रबाट उठाउने हो, कसले कर नतिर्ने हो होइन, कुन कुन निकायहरू छन्, यो सबै कुराहरू करको आधार भनेको कर केमा लाग्ने हो, करको संरचना भन्नुको मतलब कसले कर उठाउने हो, कसरी उठाउने हो भन्ने कुरा कानुनमा स्पष्ट रूपमा तोकिएको हुन्छ। हचुवाको भरमा कुनै पनि कर उठाइँदैन। त्यस्तै कर भनेको वस्तु वा सेवाको विनिमय हुँदैन। अघि हामीले भन्यौँ नि, एकोहोरो हस्तान्तरण हो है। विनिमय हुन्छ भन्नुको मतलब कर तिरेपछि त्यसको बदलामा तपाईँले केही पाउने हो है। जस्तो तपाईँले प्लेनको टिकट किन्नुभयो भने तपाईँ जान पाउने तपाईँको अधिकार सिर्जना भयो नि होइन। जान पाउनुहुन्छ, विराटनगर जाँदै हुनुहुन्छ, प्लेनको बुद्ध एयरको टिकट लिनुभयो भनेपछि तपाईँको विनिमय भयो क्या, त्यो दोहोरो विनिमय होइन, एक्सचेन्ज भयो। तपाईँले पैसा तिर्नुभयो, त्यसको बदलामा उसले तपाईँलाई सेवा दियो, एक्सचेन्ज भयो। तर करमा चाहिँ त्यस्तो दोहोरो विनिमय चाहिँ हुँदैन। जनताले तिर्ने मात्रै हो, सरकारबाट केही लिने होइन। लेलान अरू कुनै तरिकाले लिन सक्छ, बाटोघाटो बनाइदिन्छ सरकारले, ड्यामहरू बनाउँछ, बिजुली बनाउँछ होइन, अरू विभिन्न तरिकाले सेवाहरू दिन्छ, तर त्यो करको डाइरेक्ट बेनिफिट चाहिँ हुँदैन। जसरी अघि मैले भने नि, टिकट दिएपछि यहाँदेखि विराटनगर हो, काठमाडौँ टु विराटनगर यति घन्टामा म यसरी पुर्याउँछु भन्ने जुन तपाईँको एक्सचेन्ज हुन्छ नि, त्यस्तो प्रकारको विनिमय चाहिँ करमा हुँदैन। त्यसैले कर भनेको जनताले सरकारलाई तिर्ने एकोहोरो हस्तान्तरण मात्रै हो, वान वे फ्लो अफ फन्ड फ्रम पब्लिक टु गभर्मेन्ट। जनताबाट सरकारमा जाने स्रोत साधनको एकोहोरो हस्तान्तरण हो, त्यहाँ दोहोरो विनिमय हुँदैन। कर र गैर करमा फरक यो है। यहाँनिर एक कुरा बुझ्नुभयो भने तपाईँले पछि गैर करलाई पनि सजिलै बुझ्नुहुनेछ। साधनको एकोहोरो हस्तान्तरण हो, करदाताको स्पष्ट पहिचान हुन्छ, को हो त कर तिर्ने मान्छे, त्यो पहिचान हुन्छ स्पष्ट रूपमा है। विभिन्न कानुनहरूले पहिचान गर्छ, भन्सार करले तिर्छ, अन्तशुल्क कसले तिर्छ होइन, त्यस्तै आयकरहरू, भ्याटहरू कसले तिर्छ भन्ने कुरा स्पष्ट पहिचान भएको हुन्छ। त्यस्तै सञ्चित कोषमा दाखिला हुनैपर्छ, प्राइमरी कन्डिसन हो। संविधानको धारा 115 होइन, 15 कि 16मा हेर्नुभयो भने तपाईँले के लेख्नुहुन्छ त, त्यहाँ नेपाल सरकारको सबै आम्दानीहरू सञ्चित कोषमा दाखिला गर्नुपर्ने भनेको छ। भने
यो सञ्चित कोषमै दाखिला हुन्छ कर। सञ्चित कोषदेखि बाहेक अरू कोषहरूमा दाखिला हुँदैन। त्यस्तै अर्थतन्त्रमा करको डाइरेक्ट इम्प्याक्ट हुन्छ। करको दरहरूलाई बढाइदिने, घटाइदिने, छुट दिने, प्रोत्साहनहरू दिने इत्यादि कारणले गर्दा अर्थतन्त्रलाई नै प्रभाव पार्न सक्ने हैसियत करमा रहन्छ। कर आवधिक रूपमा दाखिला हुन्छ। आवधिक भनेको कुनै पिरियडमा, एउटा निश्चित महिनामा अथवा प्रत्येक वर्षमा, 3 महिनामा, 6 महिनामा यो आवधिक रूपमा दाखिला भइरहन्छ कर। त्यस्तै करको मूलभूत उद्देश्य भनेको सार्वजनिक हित हो। सार्वजनिक हित भनेको जनताको कल्याण। तपाईँ हामी सब 3 करोड नेपाली जनताको हितको लागि नै सरकारले कर उठाउने हो है। अब त्यसको डाइरेक्ट भनेको जनताको हित हो, कुनै ए भन्ने व्यक्तिको हित होइन, सारा जनताको सामूहिक हित हो। स्पष्ट कानुन, प्रशासन र संयन्त्रहरू हुन्छ। त्यस्तै जनताद्वारा राज्य कोषमा गरिने अनिवार्य योगदान है, अनिवार्य। यो कुरा तपाईँले करमा छुटाउनै हुन्न कहिले पनि, अनिवार्य। त्यसैले प्रत्यक्ष लाभको आशा नराखी जनताले नागरिक हुनुको नाताले राज्य कोषमा गर्ने अनिवार्य। नागरिक हुनुको नाताले कुनै पनि नागरिक, तपाईँ हामी नागरिक छौँ भने हामीले तिर्नै पर्छ त्यो कर। त्यसैले प्रत्येक नागरिकको सरकारसँगको एउटा सम्बन्ध सेतु पनि हो है। सम्बन्ध सेतु भनेको जस्तो एउटा खोला छ, खोलाको वारिपारीलाई जोड्ने पुल हुन्छ नि, वारीको मान्छे र पारीको मान्छेलाई जोड्ने पुल हो। त्यस्तै गरेर सरकार छ र जनता छ, यो दुईटाको बिचमा कसले जोड्छ त? कनेक्टिङ लिङ्क भन्छ नि, कनेक्टिङ ब्रिज बिट्विन गभर्मेन्ट एन्ड पिपल हो। त्यो जोडिने संयन्त्र भनेकै के हो त? कर हो। जनताले कर तिर्छन्, त्यसैले गर्दा सरकारलाई खबरदारी गर्छन्, सरकारको विरोध गर्छन्, सरकारलाई कालो झन्डा देखाउँछन्, ठाउँ ठाउँमा मन्त्रीहरूलाई माइती घर मण्डलमा गएर आन्दोलन गर्छन् होइन, चक्काजाम गर्छन्। नागरिकको यो सारा अधिकार कहाँदेखि सिर्जना भएको त? करको कारणले। त्यसैले करले जहिले पनि जनता र सरकारको बिचको सम्बन्ध सेतु, सम्बन्धको पुलको रूपमा काम गर्छ। त्यस्तै जनताको खर्च हो, सरकारको आम्दानी हो भनेर मैले अघि सुरुमै भने। कर भनेको जहिले पनि जनताको खर्च हो, जनताको जेबबाट जाने हो, जनताको पर्सबाट सरकारको ट्रेजरीमा जाने हो। जनहितमा खर्च गर्नका लागि सरकारले जनतालाई अनिवार्य रूपमा उठाउने तिरो, शुल्क, रकम इत्यादि कुराहरू सबै के हो त? कर हो। सरकारको सेवा शुल्क, प्रशासनिक आय, प्रशासनिक व्यावसायिक आयहरू, यिनीहरूलाई हामी यो बाहेकका जति पनि आम्दानीहरू छ त्यसलाई हामीले कर भनेर भन्छौँ। जनताबाट सरकारमा प्रवाह हुने एकोहोरो कोषको हस्तान्तरण, गैर विनिमय राजस्व पनि भन्छौँ करलाई। कति धेरै नाम छ हेर्नु। गैर कर बाहेकको सम्पूर्ण राजस्व के हो त? कर हो। त्यसैले कर भन्ने बित्तिकै गैर कर बाहेकको राजस्व। कानुन बमोजिम सरकारले जनतालाई प्राप्त गर्ने तथा कानुन बमोजिम नै जनताले सरकारलाई भुक्तानी गर्ने अनिवार्य भुक्तानी हो। यहाँ धेरै कुराहरू छ। मूलभूत कुराहरू भनेको 5-6वटा कुरा तपाईँले याद गर्नुपर्छ है। पहिलो कुरा, कर भनेको जनताको खर्च, सरकारको आम्दानी। दोस्रो कुरा, कर अनिवार्य योगदान हो, यहाँ स्वेच्छाचारिताको कुनै अवस्था रहँदैन। तेस्रो कुरा, कर कानुन बमोजिम मात्रै तिर्ने हो। चौथो कुरा, जनताले सरकारलाई एकोहोरो रूपमा हस्तान्तरण गर्ने हो, त्यसमा दोहोरो विनिमय हुँदैन। अर्को, यसमा कर तिरे बापत जनताले कुनै प्रत्यक्ष लाभको आशा गर्न सक्दैनन् र कर तिर्नका लागि स्पष्ट कानुनी व्यवस्थाहरू, संयन्त्रहरू हुन्छ। यो 5-6वटा कुरा तपाईँले बिर्सनै हुँदैन करमा कहिल्यै पनि। अब कर किन लगाइन्छ त भन्ने कुरा आउँछ तपाईँलाई जाँचमा। कर लगाउनुको उद्देश्य के हो भन्ने कुरा आउँछ। कर लगाउनुको उद्देश्य भनेको जस्तो कर भनेको राज्यको उत्पत्तिदेखि नै सुरु भएको। जब राज्य भन्ने यो यस्तो सङ्गठन अस्तित्वमा आयो त्यस बेलादेखि नै कर कुनै न कुनै रूपमा आइराखेको छ, लगाइराखेको छ। र परापूर्व कालमा यदि राज्यको उपस्थिति, राज्यको उत्पत्ति भएको बेलामा हामीले हेऱ्यौँ भने सुरुमा कर चाहिँ राज्यको सुरक्षा संयन्त्रलाई बलियो पार्नका लागि लगाइन्थ्यो। राज्यको सुरक्षा संयन्त्र बलियो पार्नका लागि प्रहरी चाहिन्थ्यो, सैनिकहरू चाहिन्थ्यो, किल्लाहरू बनाउनु पर्थ्यो, दुर्गहरू बनाउनु पर्थ्यो होइन। हो, त्यसको लागि चाहिँ कर लगाउनु पर्थ्यो। सुरुमा करको उद्देश्य त्यस्तो थियो। तर अब पछि चाहिँ त्यति मात्रै सुरक्षा मात्रै होइन कि लगानी, राज्यले लगानी गरेर जनताको सर्वोत्तम हित कायम गर्ने भन्ने कुराहरू बिस्तारै बढ्दै गयो होइन। त्यसैले अहिले चाहिँ हामी लोक कल्याणकारी राज्य भनेर भन्छौँ नि, वेलफेयर स्टेट हो। यो लोक कल्याणको लागि चाहिँ कर लगाइन्छ पछिल्लो समयमा। अब यो मूलभूत रूपमा कर किन लगाइन्छ त भन्ने कुरा हेर्नुभयो भने तपाईँले 4-5वटा कुराहरू याद गर्नु जरुरी छ है। जस्तो सबभन्दा पहिला सरकारले कर किन लगाउँछ त भन्दा राजस्व प्राप्त गर्नका लागि। राजस्व प्राप्त, राजस्व भनेको के हो त? आय हो नि, आम्दानी। सरकारको के हो त? आम्दानी। आम्दानी प्राप्त गर्नका लागि कर लगाइन्छ। त्यस्तै सम्पत्ति र आयको वितरणलाई समान बनाउने, जुन समाजमा सम्पत्ति र आयको असमान वितरण हुन्छ
त्यहाँ चाहिँ सामाजिक अनरेस्टहरू, सामाजिक रूपमा विभिन्न खालका द्वन्द्वहरू सिर्जना हुन्छ। त्यसैले त्यसलाई सकेसम्म कम गर्नका लागि पनि कर लगाइन्छ। त्यस्तै खास वस्तुहरूको उत्पादन वृद्धि गराउने र कुनै वस्तुहरूको उत्पादनलाई नियन्त्रण गर्ने। कर छुट दियो भने कुनै वस्तुहरूको उत्पादन बढेर जान्छ र कर बढाइदियो भने, करको दरहरू बढाइदियो भने उत्पादन घट्छ। त्यसैले कुनै वस्तुहरू जस्तो मदिराजन्य वस्तुहरू, बियरहरू होइन, यस्तै सुर्तीहरू, सिगरेटहरू, खैनी, यिनीहरूलाई सरकारले के गर्नुपर्छ त यसको उत्पादनलाई नियन्त्रण गर्नुपर्छ। त्यो नियन्त्रण गर्नका लागि कर बढाइदिन्छ। त्यस्तै दाल, चामलहरू, चिनीहरू, यसको उत्पादन के गर्नुपर्छ त बढाउनुपर्छ। त्यो बढाउनलाई सरकारले कर छुट दिन्छ। चामलमा कर लाग्दैन नि, तपाईँलाई थाहा छ। औषधिमा कर लाग्दैन, पुस्तकहरूमा कर लाग्दैन होइन। भने किन त ती वस्तुहरूको उत्पादन बढाइदिनका लागि। तर मदिरामा हेर्नुभयो भने, रक्सीहरू, अल्कोहलहरूमा थुप्रो कर लाग्छ। गाडीहरूमा तपाईँ भन्नुहुन्छ नि, गाडी इन्डियामा 15 लाख पर्ने गाडी नेपालमा 50 लाख पर्छ भन्नुहुन्छ नि। त्यो किन? कर लगाइदियो, बढाइदियो त्यसको खपत कम गर्नलाई। त्यस्तै क्षेत्रीय असन्तुलनहरू कम गर्ने, सरकारी नीतिहरूलाई लागू गर्ने, खास कुराहरूलाई नियन्त्रण गर्ने, यो सब कामका लागि कर लगाइन्छ। त्यसलाई मैले यहाँ तपाईँहरूका लागि एउटा फर्मुला बनाइदिएको छु, 4R भन्ने छ। यो 4R चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। कर किन लगाउनुपर्छ भन्दा 4R, यो 4वटा R चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। करको उद्देश्य के हो लेख्नुहोस् भन्ने 5 नम्बरको क्वेसन आयो भने तपाईँले यही 4वटा आरलाई आधार मानेर लेख्नु होला। पहिलो कुरा रेभिन्यू कलेक्सन हो, रेभिन्यू जेनेरेसन होइन, राजस्व सङ्कलन। पहिलो आर भनेको सरकारले कर लगाउनुको पहिलो उद्देश्य भनेको सरकारी खर्च धान्नका लागि सरकारले आय प्राप्त गर्नु हो। तपाईँ हामीले केही काम गर्नु पर्यो, खर्च गर्नु पर्यो भने हामीलाई त पैसा चाहिन्छ होइन, सरकारलाई पनि पैसा चाहिन्छ। त्यो पैसा चाहिँ कहाँबाट लिने त? राजस्वबाट लिने, करबाट लिने होइन, पहिलो आर। दोस्रो आर भनेको सामाजिक न्याय हो, रिडिस्ट्रिब्युसन भनेर भन्छौँ। तपाईँले सुन्नुभयो होला, रिडिस्ट्रिब्युटिभ जस्टिस भनेर भन्छौँ। पुनर्वितरणकारी न्याय अथवा सामाजिक न्याय भनेर भन्छौँ। यो भनेको के हो त भन्दा समाजमा हुने र नहुने व्यक्तिहरूको बिचको खाडल नबढोस्, सबैलाई समानुपातिक रूपमा विकास गर्न सकियोस्, लोकको कल्याण गर्न सकियोस् होइन। नहुने वर्गहरू जो छ त्यसलाई चाहिँ केही न केही राहत दिन सकियोस्, अथवा राउटे जस्ता अथवा पर्जा जस्ता, चेपाङ जस्ता जो जनजातिहरू छन् यिनीहरूलाई राज्यले केही न केही सहयोग गर्न सकोस्। विनोद चौधरी जस्ता ठुल्ठुला घरानाहरू छन् तिनीहरूको आर्थिक शक्तिलाई केही न केही कम गराउने, तल्लो स्तरका वर्गहरूलाई माथि उठाउने, त्यस्तो प्रकारको जुन पुनर्वितरणकारी न्याय छ नि हो, त्यो हो सामाजिक न्याय। कर लगाउनुको त्यो एउटा महत्त्वपूर्ण उद्देश्य हो। त्यसैले जस्तो विनोद चौधरी जस्ता मान्छेलाई 36% कर लाग्छ, राउटे जस्ता मान्छेहरूलाई कर लाग्दैन है। तपाईँ हामी जस्ता मान्छेलाई अलिअलि कमाउँछौँ भने थोरै कर लाग्छ, बढी कमाउनेलाई बढी कर लाग्छ। त्यसैले करको मूलभूत उद्देश्य भनेको एउटा सामाजिक न्याय हासिल गर्ने पनि हो। त्यस्तै अर्को भनेको रिभ्यालुएसन अथवा रिप्राइसिङ भनेर भन्छौँ। त्यसले केही वस्तु तथा सेवाहरूलाई नियन्त्रण गर्नुपर्छ। जस्तो अघि मैले भने मदिरा, बियर, चुरोट, खैनीहरू यिनीहरूलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, सरकारको दायित्व त्यो हो। तर संसारमा त्यस्ता पूर्ण रूपमा ती वस्तुहरूलाई अन्त्य गर्न सकिने अवस्था देखिँदैन। यदि पूर्ण रूपमा सरकारले ब्यान गर्यो भने त्यसको अवैध कारोबार हुने सम्भावना बढेर जान्छ होइन। त्यसैले सरकारले अब के गरिदिने त, त्यसको व्यवस्थापन गर्ने। त्यसको व्यवस्थापन कसरी गर्ने त? लाइसेन्स दिने, त्यसमा हेभी मात्रामा कर लगाइदिने, त्यसको मूल्यहरूलाई बढाइदिने, ताकि कमसेकम खपत होस्। गाडीहरूको मूल्य चाहिँ कम गराइदिनलाई सरकारले 80% भन्सार लाउँछ गाडीमा। त्यस्तै मदिराहरूमा थुप्रो भन्सार लगाइन्छ अथवा अन्तशुल्कहरू लगाइन्छ। त्यसको मतलब तिनीहरूको खपत चाहिँ कम होस् भन्ने उद्देश्य हो। केही वस्तु तथा सेवाहरूको पुनर्मूल्याङ्कन गर्नका लागि कर लगाइन्छ, रिभ्यालुएसन अथवा रिप्राइसिङको लागि। र अर्को महत्त्वपूर्ण उद्देश्य भनेको रिप्रेजेन्टेसन हो है। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने नारा त तपाईँ सुन्नुहुन्छ, अमेरिकन स्वतन्त्रता सङ्ग्रामको बेलामा लगाइएको नारा थियो होइन, प्रतिनिधित्व बिना कर लगाउनु हुँदैन भन्ने कुरा। अब अहिले पनि त्यो कुरा सान्दर्भिक छ। किन भन्दा जस्तो हामीले सरकारलाई उत्तरदायी बनाउँछौँ, सरकारको विरुद्धमा हामीले विरोध गर्छौँ होइन, सरकारलाई खबरदारी गर्छौँ भने त्यो के को कारणले अधिकार सिर्जना भएको हो त भन्दा यो करको कारणले। त्यसैले कर तिर्नु भनेको सरकारसँग सम्बन्ध गाँच्नु हो, सरकारका राम्रा नराम्रा कामहरूको बारेमा विचार गर्नु हो, सरकारमा आफ्नो भोटिङ राइट प्राप्त गर्नु हो, सरकारमा तपाईँ लडेर भोलि पर्सि कार्यकारी शासकमा जानु हो। त्यसैले प्रतिनिधित्व गर्न, जनताको प्रतिनिधित्व गर्न पनि कर लगाइन्छ। यसरी यो 4 ढङ्गले हामीले हेर्न सक्छौँ। अब अर्को एउटा क्वेसन तपाईँहरूलाई भन्छ, असल कर प्रणाली कस्तो हुनुपर्छ
कस्तो कर प्रणालीलाई हामी असल कर प्रणाली भन्न सक्छौँ भन्ने खालको क्वेसन आयो भने सबभन्दा पहिला यहाँ तपाईँले आफू खुसी नलेख्नु होला। अघि एकजना मित्रले भन्नुभएको थियो आफ्नो तरिकाले लेख्ने, आफ्नो तरिकाले पनि लेख्ने हो, तर अब यहाँनिर एडम स्मिथ भन्ने मान्छेले के भनेको छ त भन्दा यसले चाहिँ असल कर प्रणाली हुनका लागि 4वटा सिद्धान्त पालना भएको हुनुपर्छ भनेको छ। त्यसैले यो एडम स्मिथको नाम चाहिँ यहाँनिर एटलिस्ट तपाईँले लिदिनु होला। कस्तो कर प्रणाली असल कर प्रणाली हुन्छ भन्ने क्वेसन आएको खण्डमा असल कर प्रणाली हुनका लागि एडम स्मिथले 4वटा सिद्धान्तहरू पालना भएको हुनुपर्छ भनेर भन्नुभएको छ। उनका अनुसार क्यानन भनेर भनिएको छ है। कहिलेकाहीँ क्यानन अफ प्रिन्सिपल अफ ट्याक्स अथवा क्यानन अफ ट्याक्सेसन भन्ने क्वेसन तपाईँलाई अलग्गै आइदियो, करका सिद्धान्तहरू के हुन् भन्ने क्वेसन आइदियो भने पनि यही कुरा लेख्ने हो है। असल कर प्रणालीका सिद्धान्तहरू अथवा कर प्रणालीका सिद्धान्तहरू भन्ने कुरा एउटै कुरा हो। यहाँनिर एडम स्मिथको 4वटा कुरा। पहिलो कुरा क्यानन अफ इक्विटी, समताको सिद्धान्त अथवा समन्यायको सिद्धान्त भनेर भन्छौँ हामीले इङ्ग्लिसमा। समन्याय है, समन्याय भन्नुको मतलब यस्तो कर प्रणाली राम्रो हो जसले चाहिँ समान स्तरका व्यक्तिहरूलाई समान खालको व्यवहार गर्छ। जस्तो तपाईँको र मेरो आम्दानी बराबर छ भने तपाईँ र मैलेलाई राज्यले बराबर कर लगाउनुपर्छ। तपाईँको आम्दानी मेरोभन्दा बढी छ भने तपाईँलाई तिर्ने कर मभन्दा बढी हुनैपर्छ हो। त्यसलाई भन्छौँ हामी समन्याय। अथवा धेरै कमाउनेले धेरै तिर्ने, समान कमाउनेले समान तिर्ने, नकमाउनेले नतिर्ने, कम कमाउनेले कम तिर्ने। इक्विटी भने त त्यो हो नि त होइन। समन्याय भनेर भन्छौँ नि, समानता भन्दा पनि समन्याय। यस्तो कर प्रणाली अथवा प्रगतिशील भन्न खोजेको हो यो चाहिँ, प्रोग्रेसिभ। बढी कमाउनेले बढी तिर्नु पर्यो, कम कमाउनेले कम तिर्नु। त्यस्तै अर्को छ एडम स्मिथले भनेको निश्चितताको सिद्धान्त, क्यानन अफ सर्टेनिटी है। निश्चितता, सुनिश्चितता भनेको कर कहिले तिर्ने हो, कहाँ तिर्ने हो, कुन दरमा तिर्ने हो, कसरी तिर्ने हो होइन। यो सबै कुराहरू निश्चित हुनुपर्छ। अनिश्चित ढङ्गले, जस्तो तपाईँ कुनै एउटा व्यवसाय गर्दै हुनुहुन्छ, भोलिपछि तपाईँलाई तपाईँको व्यवसायमा लाग्ने करको बारेमा नै तपाईँलाई अनिश्चित छ भने तपाईँले त्यो व्यवसाय गर्नुहुन्न, सम्भव छैन, गाह्रो हुन्छ। त्यसैले पहिला नै निश्चित हुनुपर्छ। करको दर यति हुने, यो कारोबारमा लाग्ने, यो समयमा कर तिर्ने भन्ने कुरा पहिले निश्चित हुनुपर्छ। क्यानन अफ सर्टेनिटी, सुनिश्चितताको सिद्धान्त हुनुपर्छ भन्छ। त्यस्तै अर्को चाहिँ सजिलोपनाको सिद्धान्त, क्यानन अफ कन्भिनियन्स। सजिलोपनाको सिद्धान्त भन्नुको मतलब कर तिर्ने समय, कर तिर्ने तरिका होइन, कर तिर्ने ठाउँहरू, कर तिर्ने फारमहरू होइन, कर बुझाउने ब्याङ्किङ प्रणाली, यी सबै कुराहरू के हुनुपर्छ त एकदम सजिलो हुनुपर्छ, कन्भिनियन्ट हुनुपर्छ। एउटा सामान्य कर तिर्नका लागि तपाईँ घन्टौँ टाढा लाइनमा बसेर अनि गाडी चढेर त्यसरी जानुपर्ने हुँदैन। तपाईँको आफ्नै घरबाट तपाईँले सजिलो तरिकाले कर तिर्न सक्ने हुनुपर्छ। जहाँ सबभन्दा सजिलो हुन्छ कर तिर्न त्यहीँ गएर तपाईँले कर तिर्न पाउनुपर्छ। त्यो मात्रै कर प्रणाली राम्रो हुन्छ भन्ने कुरा छ। र यो एडम स्मिथकै अर्को अन्तिम सिद्धान्त भनेको मितव्ययिताको सिद्धान्त भनेर भन्छौँ। इकोनोमी, क्यानन अफ इकोनोमी। इकोनोमी भनेको खर्चको कुरा हो। कर जति पनि सङ्कलन गर्छ नि सरकारले, त्यसमा कमसे कम खर्च लाग्नुपर्छ। कर उठाउनलाई पनि त खर्च लाग्छ। कर उठाउनलाई कर कार्यालयहरू बनाउनुपर्छ, कम्प्युटर सफ्टवेयर सिस्टमहरू दिनुपर्छ, तपाईँ हामी जस्ता कर्मचारीहरू भर्ना गर्नुपर्छ होइन, कर्मचारीलाई विभिन्न सुविधाहरू दिनुपर्छ। यो सब सरकारको तर्फबाट कर उठाउनका लागि लागेको लागत हो नि त, खर्च हो। अब यो खर्च र जनताले पनि कर बुझाउनका लागि केही न केही खर्च बेहोर गर्नुपर्छ। जस्तो खातापाताहरू राख्नुपर्छ, अडिटिङ गराउनुपर्छ, लेखापाल राख्नुपर्छ होइन, कर कार्यालयसम्म पुग्नुपर्छ, त्यहाँ चाहिँ कागजातहरू पेस गर्नुपर्छ, ट्राभल गर्नु पर्ला त्यहाँ कर कार्यालयमा होइन। यी सबै कुराहरू कर सहभागिताको लागत हुन्छ नि। कर तिर्न पनि, कर सङ्कलन गर्न पनि, दुइटैलाई, जनतालाई पनि राज्यलाई पनि केही न केही लागत लाग्छ। त्यस्तो लागत सकेसम्म कम हुनुपर्छ, एकदमै कम हुनुपर्छ। 1000 रुपियाँ कर उठाउनलाई 2000 रुपियाँ तपाईँ खर्च गरेर गाडी लिएर जानुहुन्छ भने द्याट इज नट गुड होइन। त्यो क्यानन अफ इकोनोमी भएन, त्यो असल कर प्रणाली होइन। असल कर प्रणाली हुनलाई मितव्ययिता, सजिलोपना, निश्चितता र समता हुनैपर्छ। अब यो बाहेकका अरू पनि छन् फेरि है, अरू तपाईँले थपिदिन सक्नुहुन्छ। अब एडम स्मिथले भनेका उपरोक्त 4वटा सिद्धान्त बाहेक अरू सिद्धान्तहरू पनि छन् जसलाई हामीले कर प्रणाली असल हुनका लागि आवश्यक ठान्दछौँ। ती सिद्धान्तहरू जस्तो उत्पादकत्वको सिद्धान्त भन्नुको मतलब त्यस्तो कर लगाउनुहोस् जसले चाहिँ पर्याप्त मात्रामा राजस्व दिइराखोस्। राजस्व दिँदै नदिने, खालि लफडा मात्रै भइराख्ने, टेन्सन मात्रै भइराख्ने, छली मात्रै भइराख्ने, खासै उत्पादनमूलक राजस्व छैन भने त्यो कर किन लगाउने, नलगाउने भन्छ। त्यस्तै लचकताको सिद्धान्त भनेर भन्छ, फ्लेक्सिबिलिटी।
आवश्यकता अनुसार घटबड गर्न सकिने। जस्तो कोभिड-19 आयो, जनताको आम्दानी छैन, अब कर चाहिँ घटाउनु पर्यो। रिजिड खालको जनताको आम्दानी घट्दा पनि घटाउन नसकिने, आम्दानी बढ्दा पनि बढाउन नसकिने, त्यस्तो खालको कर हुनु हुँदैन। फ्लेक्सिबिलिटी, त्यस्तै सरलताको सिद्धान्त भन्छ, सिम्प्लिसिटी। कर प्रणाली सबैले बुझ्ने खालको हुनुपर्छ। कर प्रणाली बुझ्नलाई नै एकदम सिए नै पढ्नुपर्ने, विज्ञ नै हुनुपर्ने, त्यस्तो हुनु हुँदैन। एकदम सिम्पल खालको हुनुपर्छ। विविधताको सिद्धान्त भन्ने छ। यसले चाहिँ एउटै ठाउँमा ठुलो मात्रामा कर नलगाइकन विभिन्न खालका मल्टिपल ट्याक्सहरू लाउने, ताकि मान्छेलाई गाह्रो पनि नहोस् हैन। जस्तो भ्याट लगाएको छ सरकारले, अन्तशुल्क लगाउँछ, भन्सार लगाउँछ, त्यस्तै आयकर लगाउँछ, सवारी साधन कर लगाउँछ, मालपोत कर लगाउँछ, सम्पत्ति कर लगाउँछ, व्यवसाय कर लगाउँछ, धेरै कर लगाउँछ नि त। एउटै मात्र कर लगाएर थुप्रो एकदमै धेरै कर तिर्न पठाइयो भने त्यही मान्छेले तिर्न सक्दैन, गाह्रो मान्छ, अप्ठ्यारो हुन्छ। तर त्यही मान्छेलाई धेरै प्रकारका कर लगायो भने उसले चाहिँ तिर्न सक्छ। विविध ठाउँमा कर लगाउने र एकरूपताको सिद्धान्त, युनिफर्मिटी भनेर भन्छौँ। सकेसम्म एउटै दर, एकै किसिमको तिर्ने तरिका, एकै ठाउँमा कर तिर्ने व्यवस्था चाहिँ गर्नुपर्छ। सबैलाई समान ढङ्गले कर लगाउनुपर्छ, असमान ढङ्गले लाउनु हुँदैन। अथवा यो साल तपाईँले एक ढङ्गले कर लगाइदिनु भयो, अर्को साल अर्कै ढङ्गले कर लगाइदिनु। यो साल कर छुट, अर्को साल भयङ्कर भीषण 30% कर लगाइदिनु होइन। तिर्ने तरिकामा पनि चेन्ज गरिराख्ने, त्यस्तो गर्न चाहिँ हुँदैन। युनिफर्मिटी हुनुपर्छ। यो चाहिँ असल कर प्रणालीको सिद्धान्तहरू जाँचमा आउन सक्छ। यसलाई चाहिँ अलिकति विशेष ख्याल गर्नु होला है। अब कर कति लाउनुपर्छ त भन्दाखेरि म तपाईँहरूलाई धेरैवटा सिद्धान्तहरू छन्, त्यो जम्मै म भन्दिनँ। अलिकति यहाँनिर केही महत्त्वपूर्ण सिद्धान्तको बारेमा मात्रै म चर्चा गर्छु। जस्तो कर कति लाउने त, जति मन लाग्यो त्यति सरकारले कर लाउन पाउँछ त भन्दा केही सिद्धान्तहरू छन्। जस्तो एउटा भूमिमा आधारित सिद्धान्त भन्ने छ। त्यसले के भन्छ त भन्दा जमिनमा मात्रै कर लाउनुपर्छ, अन्त कर लाउनु हुँदैन। किन भन्दा मूलभूत उत्पादन भनेको जमिनबाटै हुने हो सब कुरा। जमिनमा कर लगाऊ, अन्त नलाऊ भन्छ। त्यो अहिलेको सिद्धान्तमा, अहिलेको यो जमानामा सान्दर्भिक छैन। हामी जमिनभन्दा अरू कर लगाउँछौँ। आर्थिक साधन परिचालनमा आधारित सिद्धान्त भन्ने छ एउटा। त्यसले के भन्छ त भन्दा साधनको जसले प्रयोग गर्छ त्यसैलाई कर उठाऊ र बढीभन्दा बढी कर उठाऊ भन्छ। सकेसम्म बढी कर उठाऊ भन्ने कुरा गर्छ। त्यो पनि हामी अहिले हेर्दैनौँ। अर्को चाहिँ समानताको सिद्धान्त भन्ने छ। धनीलाई बढी कर लगाउनुपर्छ, गरिबलाई कम कर लगाउनुपर्छ भन्ने सामाजिक न्याय, समान हुनुपर्छ भन्ने सिद्धान्त छ। त्यस्तै अर्को वित्तीय तटस्थताको सिद्धान्त भन्ने छ। यो वित्तीय तटस्थताको सिद्धान्त भनेको करकै कारणले कुनै पनि व्यवसायलाई प्रभाव पार्न हुँदैन है। कुनै पनि व्यवसाय, तपाईँले गरिराखेको व्यवसाय करकै कारणले पलायन हुन सक्ने स्थिति आउन दिन हुँदैन। कर यसरी लगाउनुपर्छ ताकि तपाईँको व्यवसाय झन् फलोस् फुलोस्। करको कारणले तपाईँलाई अनावश्यक हर्डलहरू, अनावश्यक बोटलनेक्सहरू आउन दिन हुँदैन। करले तपाईँलाई फेसिलिटेट गर्ने हो होइन, करले तपाईँलाई दुरुत्साहन गर्ने होइन। वित्तीय तटस्थता भने न्युट्रालिटी भनेर भन्छौँ। जस्तो जसरी कुनै एउटा भमराले फुलमा गएर चाहिँ त्यो फुललाई केही पनि असर नगरिकन त्यसको मह लिएर आउँछ हो, त्यसै गरेर सरकारले पनि नागरिकहरू कहाँ गएर त्यो नागरिकको जनजीवनलाई, नागरिकको वित्तीय अवस्थालाई, आर्थिक अवस्थालाई खराब प्रभाव नपारिकन न्युट्रल तरिकाले केही रकम थाहै नहुने गरेर ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ वित्तीय तटस्थताको सिद्धान्त हो। अब यो माथिका सिद्धान्तहरू मैले तपाईँलाई जाँचको लागि त्यति इम्पोर्टेन्ट छैन, त्यसैले मैले यो धेरै व्याख्या गरिनँ। जाँचमा तपाईँलाई कर कसरी लाउने भन्ने कुराको सिद्धान्त आयो भने म तपाईँलाई 3टा सिद्धान्त रिफर गर्छु। एबिसी है, सजिलो छ। एबिसी भनेको एउटा ए भन्ने एबिलिटी टु पे, अर्को बी भनेको बेनिफिट र सी भनेको कस्ट। यो 3टा एङ्गलबाट मात्रै हामीले हेर्छौँ। पहिला एबिलिटी टु पे भनेको के हो त भन्दा तिर्न सक्ने क्षमता, जसको जति छ त्यति कर लगाउनुहोस् है। तिर्न सक्ने क्षमता जसको जति छ त्यति कर लगाउनुहोस्। तिर्न नसक्ने मान्छेलाई कर नलाउनुहोस्। जसले जति तिर्न सक्छ त्यति कर लाउनुहोस् भन्ने चाहिँ एबिलिटी टु पे हो है। अहिलेको चलन चल्तीको सबभन्दा ठुलो सिद्धान्त भनेको नै यही नै हो, तिर्न सक्ने क्षमताको सिद्धान्त। सबभन्दा बढी जसले तिर्न सक्छ, जसले कमाउँछ त्यसैलाई कर लाउनुहोस्। विनोद चौधरी जस्ता अरबपतिहरूलाई लाउनुहोस्, ठुल्ठुला पैसा कमाउनेहरूलाई, सम्पत्ति धारण गर्नेहरूलाई लाउनुहोस्। तपाईँ हामी जस्ता जसले कमाएकै छैनौँ, हामीलाई के कर लाउने होइन हो। त्यो सिद्धान्त अहिले चलन चल्तीको संसारभरि भनेको जसले जति तिर्न सक्छ त्यति नै कर लगाउने, त्यो सिद्धान्त।
अर्को सिद्धान्त भनेको बेनिफिट, लाभको सिद्धान्त। बेनिफिट भनेको सरकारको तर्फबाट दिने जति सेवा सुविधाहरू छन् त्यसमा लाभ जसले बढी लिन्छ त्यसैले बढी कर लगाऊ भन्ने कुरा गरेको छ हैन। सरकारको तर्फबाट हेर्नु पर्यो, सरकारको जति पनि सेवा सुविधाहरू दिएको छ त्यो सेवा सुविधा कुन जनताले बढीभन्दा बढी प्रयोग गरेको छ त, कसले सबभन्दा बढी फाइदा लिएको छ हो त्यसलाई बढी कर लगाऊ भन्छ। अब यो पनि कसले कति लाभ लियो भन्ने कुरा हामीले यकिन गर्न सक्दैनौँ है। सरकारको सेवाको हामीले लाभ गणनै गर्न सक्दैनौँ। जस्तो मुद्दा परेको छ अदालतमा तपाईँहरू गएर मुद्दा चाहिँ जितेर आउनु भएको छ भने तपाईँको त्यसको लाभ त्यस्तो बेनिफिट कति हो त, कसरी डिटरमाइन गर्ने? एउटा नागरिकताको लाभ कति हो, एउटा पासपोर्टको लाभ कति हो हैन। सरकारले दिएका जति पनि सेवाहरू छन् ती सबै सेवाको सुरक्षाको लाभ कति हो, बेनिफिट कति हो, सुरक्षालाई अथवा तपाईँले अदालतबाट पाएको न्यायलाई कुनै हामीले मोनिटरी भ्यालुमा मेजर गर्न सक्दैनौँ हैन। त्यसैले यो लाभको सिद्धान्त भनेको भए तापनि व्यवहारमा हामीले एबिलिटी टु पे नै प्रयोग गर्छौँ। र अर्को चाहिँ लागतको सिद्धान्त छ। सरकारले सेवा प्रदान गर्ने सन्दर्भमा कति लागत लागेको छ त्यो लागतको आधारमा सेवा ल्याऊ भन्ने कुरा छ। स्थानीय तहहरूमा अहिले जस्तो हाम्रो लोकल लेभल गाउँपालिका नगरपालिकाहरूमा जति पनि करहरू लगाउँछ त्यसलाई चाहिँ अलिकति लागतको सिद्धान्तको आधारमा लगाउने भन्ने कुरा एउटा सिद्धान्त, बेनिफिट कस्ट लिङ्केज भन्ने सिद्धान्त छ हैन। बेनिफिट जति छ त्यसको आधारमा अथवा कस्टको आधारमा कर लगाऊ भन्ने सिद्धान्त छ। तर हाम्रो जुन ओभरअल हामीले अहिले ट्याक्सको जुन करको कुरा पर्छौँ यसमा हामीले लागतको सिद्धान्त पनि त्यति प्रयोग गर्दैनौँ। किन भन्दा यो लागत नै हामीले सरकारको लागत नै डिटरमाइन गर्न सक्दैनौँ पहिलो कुरा। अनि सरकारको लागतकै मात्रै सरकार एउटा व्यवसायिक निकाय त होइन नि त लागत असुल पर गर्ने। सरकार त एउटा सामाजिक राजनीतिक सामाजिक संयन्त्र हो। त्यसैले लागतको सिद्धान्त पनि हामीले प्रयोग गर्न सक्दैनौँ। हामीले प्रयोग गर्ने सिद्धान्त भनेको एबिलिटी टु पे, जसले जति तिर्न सक्छ त्यति सिद्धान्त। अब अर्को यहाँनिर तपाईँलाई जान्नुपर्ने करका प्रकारहरू भन्ने छ है। करका प्रकारहरू धेरै छ तपाईँहरूको कोर्समा, प्रत्यक्ष र अप्रत्यक्ष भन्ने दिएको छ, तर हामी अरू पनि अलिअलि हेर्छौँ है। जस्तो राज्यको तहको आधारमा भनेर भन्नुभयो भने केन्द्रीय कर अथवा यसलाई हामी तपाईँ नेपालको अवस्थामा सङ्घीय कर पनि भन्न सक्छौँ हैन। सङ्घीय कर यस्तै प्रादेशिक कर प्रदेशमा लगाउँछ नि, प्रदेशले जुन सवारी साधन करहरू लगाउँछ प्रदेशले हैन, यो प्रदेशमा लगाउने करहरू सवारी साधन कर, यस्ता करहरूलाई हामी मनोरञ्जन कर, विज्ञापन कर यिनीहरू चाहिँ प्रदेशले पनि लाउँछ। कृषि कर हो, यो प्रदेश कर हो। र स्थानीय निकायले लाउने करहरू जस्तो व्यवसाय कर, बाल बिटौरी करहरू हैन, घर भाडा करहरू, त्यस्तै मनोरञ्जन कर, यिनी करहरू स्थानीय निकायले लाउने करहरू। यसरी सङ्घीय कर, प्रादेशिक कर र स्थानीय कर भनेर 3 भागमा बाँड्न पनि सकिन्छ। यो चाहिँ संविधानको अनुसूची 5, 6, 7, 8, 9मा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यसको बारेमा हामी पछाडि अरू च्याप्टरहरूमा डिटेलमा पढ्छौँ। यहाँनिर खालि राज्यको तहको आधारमा पनि करलाई वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला। अर्को प्रगतिशीलताको आधारमा, प्रगतिशीलताको आधारमा भन्नुको मतलब करलाई हामीले समानुपातिक भनेको सबै आम्दानीमा एउटै दरको कर लगाइदिने हैन। सबै आम्दानीमा जतिसुकै आम्दानी होस् सेम करको दर एउटै, ल सबैलाई 10% कर। जस्तो सेयरमा हुन्छ नि हैन, सेयरबाट तपाईँले आम्दानी जति गर्नुभएको हुन्छ त्यो आम्दानीमा 1 वर्षभन्दा कमको सेयर होल्डिङ गरेको छ भने 7%, त्यसपछि 5% भन्ने छ नि जुन हो, त्यो चाहिँ एउटै दर भयो नि सबैलाई। त्यो विनोद चौधरीको सेयरको आम्दानीमा पनि 5% लाग्छ, तपाईँको आम्दानीमा पनि 5% लाग्छ। एउटा पैसै नहुने एउटा चेपाङको मान्छेले सेयर किनेर छ र आम्दानी गरेर छ भने नि 5% लाग्छ। हो सबैमा सेम समानुपातिक। अर्को प्रगतिशील कर भन्ने हुन्छ, त्यो चाहिँ आम्दानी बढेसँगै करको दर पनि बढ्दै जाने। जस्तो 4 लाखसम्म आम्दानी हुनेलाई 1%, 4 देखि 5 लाखसम्म आम्दानी हुनेलाई 10%, 5 देखि 7 लाखसम्म हुनेलाई 20%, त्यसपछि फेरि 30%, 36%, यसरी बढ्दै जान्छ। हामी अरू च्याप्टरहरूमा करका दरहरू पनि हेर्छौँ। अहिलेलाई करको दर बढेसँगै आम्दानी पनि बढ्छ भने त्यसलाई हामीले प्रगतिशील कर भनेर भन्छौँ। त्यस्तै अप्रगतिशील कर भनेको एउटा फिक्स एमाउन्ट तोकिदिने, ल तपाईँको आम्दानी जतिसुकै होस् 1 लाख रुपियाँ तपाईँले बुझाउनुपर्छ राज्यलाई कर भनेपछि त्यो के भयो, अप्रगतिशील भयो। त्यहाँ कुनै प्रगतिशीलताको कुनै सम्भावना भएन। अर्को अधोगतिशील रेट्रोस्पेक्टिभ भन्ने हुन्छ। अधोगतिशील भनेको उँधो हिँड्ने, तलतिर हिँड्ने हैन, उल्टो हिँड्ने। यो आम्दानी बढ्दै जाँदा वास्तवमा करको दर बढ्दै जानुपर्ने हो, तर अब यहाँनिर आम्दानी बढ्दै जाँदा करको दर अझ घटेको छ भने त्यसलाई हामीले अधोगतिशील कर भनेर भन्छौँ।
अर्को भार र प्रभावको आधारमा हामीले हेऱ्यौँ भने प्रत्यक्ष कर भनेर भन्छौँ। आयकर, सम्पत्ति कर, मालपोत, बहाल कर, तलब कर इत्यादिलाई हामीले प्रत्यक्ष कर भनेर भन्छौँ। आयकर र आय र सम्पत्तिमा लगाइने करहरू यस्तो प्रत्यक्ष कर हो। यसको बारेमा हामी डिटेल गर्छौँ अहिले। अब जस्तो करमा एउटा भार हुन्छ, अर्को प्रभाव हुन्छ है। तपाईँले बुझ्नु पर्यो, एउटा भार हुन्छ, एउटा प्रभाव हुन्छ। मतलब एउटा चाहिँ कानुनी रूपमा भार कसको हो त? त्यो कानुनी रूपमा भार, कानुनी भार भनेर भन्छौँ नि। कानुनी रूपमा सरकारको खातामा गएर, राजस्व कार्यालयमा गएर राजस्व बुझाइदिने भार कसको हो? त्यो एउटा त्यो हुन्छ, कानुनी रूपमा करदाता हुन्छ। एउटा वास्तविक रूपमा करदाता हुन्छ। जस्तो तपाईँ उदाहरणको लागि एउटा टेलिभिजन सेट तपाईँले किन्नुभयो, बजारमा गएर टिभी किनेर ल्याउनु भयो। तपाईँले टिभी किन्दा मानौँ तपाईँले 50,000 को टिभी किन्नुभयो। अब किन्नुभयो भने तपाईँ त करदाता हो नि त होइन। हरेक कारोबारमा कर लाग्छ, त्यसमा पनि कर लागेको छ। 6,500 रुपियाँ 13%ले 50,000 को टिभी किन्नु भएको छ भने 6,500 रुपियाँ तपाईँले कर बुझाउनु भएको हुन्छ त्यसलाई। अब त्यो कर यहाँनिर दुईवटा करदाता आयो। एउटा वास्तविक करदाता तपाईँ हो, तपाईँको गोजीबाट पैसा गएको छ 6,500। अर्को कानुनी करदाता तपाईँ होइन, किन भन्दा तपाईँले सरकारको खातामा गएर पैसा बुझाउनु भएको छैन। तपाईँले त्यो कुनै एउटा इलेक्ट्रिकल पसलमा गएर साउजीलाई बुझाउनु भएको छ होइन। साउजीले लगेर फेरि राजस्व खातामा लगेर बुझाउँछ भने दुईवटा करदाता भयो नि त यहाँनिर। एउटा वास्तविक करदाता, अर्को कानुनी करदाता। अर्को उदाहरण पनि दिन्छु म तपाईँलाई भार र प्रभाव बुझाउनलाई। यो बुझ्नुभयो भने प्रत्यक्ष र अप्रत्यक्ष कर तपाईँले सजिलै बुझ्नुहुनेछ। जस्तो तपाईँले कुनै एउटा इम्पोर्टर छ होइन, इम्पोर्टर टाटाको कुनै गाडी चाहिँ इम्पोर्ट गर्छ। इम्पोर्टरले भन्सारमा होइन, भेटवा भन्सारबाट त्यो टाटाको गाडी आउँदैछ। त्यो गाडीमा लाग्ने जति पनि 80% करदेखि लिएर अरू विभिन्न शुल्कहरू होइन, सबै करहरू त भन्सारमा बुझाउनुपर्छ। भन्सारमा बुझाएपछि 20 लाख पर्ने गाडी अब मूल्य बढेर यहाँ 40 लाख हुने भयो भने कानुनी करदाता त्यो इम्पोर्टर हो, जसले भन्सारमा कर बुझाउनका लागि तोकिएको छ। कानुनी करदाता त्यो कानुनी भार हो, करको भार भनेको त्यो हो। अब प्रभाव भनेको उसले भन्सारमा कर त बुझायो, तर अब 20 लाखको मूल्य सामानलाई नेपालमा ल्याएर अब त्यही गाडीलाई उसले 45 लाख 40 लाख भनेर राख्यो। तपाईँ हामी कोही मान्छे किन्न गयौँ भने हामीले उसलाई त्यो भन्सारमा तिरेको कर सहित हामीले उसलाई मूल्य चुक्ता गर्छौँ। 45 लाख रुपियाँ उसलाई हामीले तिर्छौँ। उसले हामीले तिरेको करहरू मध्ये भन्सारमा जति पनि बुझाएको छ त्यो कर अब पहिल्यै बुझाइसकेको छ, उसले त्यो हिसाब मिलान गर्छ। बाँकी चाहिँ उसले आफ्नो नाफाहरू, आफ्नो लागतहरू बेहोर गर्छ। त्यसैले वास्तविक करदाता तपाईँ हामी, जसले गाडी किनेको छ, जसले गाडी चढेको छ, खरिदकर्ता। कानुनी करदाता चाहिँ इम्पोर्टर। यसरी अलग अलग भयो नि त दुईवटा होइन हो। जुन यो एउटा कानुनी करदाता र अर्को वास्तविक करदाता फरक फरक व्यक्ति हुन्छ भने त्यसलाई हामीले अप्रत्यक्ष कर भनेर भन्छौँ। र कानुनी करदाता र वास्तविक करदाता एउटै मान्छे हुन्छ भने त्यसलाई हामीले प्रत्यक्ष कर भनेर भन्छौँ। प्रत्यक्ष कर भनेको सम्पत्तिमा लाग्ने कर। जस्तो तपाईँको जमिन छ, त्यो जमिनमा तपाईँ स्थानीय तहमा, गाउँपालिकामा, नगरपालिकामा गएर, ओडामा गएर के गर्नुहुन्छ त? मालपोत, भूमि सुधार, भूमि करहरू बुझाइदिनुहुन्छ, सम्पत्ति करहरू बुझाइदिनुहुन्छ भने त्यो तपाईँ वास्तविक करदाता पनि तपाईँ हो, कानुनी करदाता पनि तपाईँ हो। तपाईँको सम्पत्तिमा लागेको छ। अर्को तपाईँले कुनै ठाउँमा रोजगारी गर्नुहुन्छ, आम्दानी प्राप्त गर्नुभएको छ भने त्यो आम्दानीमा कर तिर्ने दायित्व पनि तपाईँको हो। कर गोजीबाट पनि तपाईँकै जान्छ, अरूलाई तपाईँ सार्न सक्नुहुन्न। भार र प्रभाव एउटै व्यक्तिमा पर्दछ भने त्यसलाई हामीले प्रत्यक्ष कर भनेर भन्छौँ। यो सिम्पली यति बुझ्नुहोस्, आय र सम्पत्तिमा लगाइने जति पनि करहरू छन् त्यो करहरू प्रत्यक्ष किसिमको कर हो। अब यसको गुणहरू के हो भन्ने क्वेसन पनि बन्न सक्छ जाँचमा। प्रत्यक्ष करका गुणहरू के हुन् त भन्दा, प्रत्यक्ष कर निश्चित हुन्छ, कति तिर्ने भन्ने फिक्स हुन्छ, कति उठ्छ भन्ने पनि फिक्स हुन्छ। समानता हुन्छ यसमा। समानताको मतलब चाहिँ धेरै धनीहरूलाई धेरै लाउन सकिन्छ, गरिबहरूलाई कर मुक्त गर्न सकिन्छ। त्यस्तै लचकता पनि छ। जस्तो कोरोना महामारीको बेलामा जनताको आम्दानी घटेपछि सरकारले 75% कर माफी गर्न सक्छ होइन। त्यसैले यो लचकता पनि हुन्छ। त्यस्तै आय र सम्पत्तिको वितरणमा यसले चाहिँ प्रभाव पार्छ। सामाजिक न्याय हासिल गर्न सकिन्छ होइन। जस्तो जसले बढीभन्दा बढी सम्पत्ति जोडेको छ त्यसलाई बढीभन्दा बढी कर लगाइदिने, कम सम्पत्ति जोडेको मान्छेलाई कर नलगाउने, र बेरोजगार मान्छेहरूलाई उल्टो सरकारले अमेरिकातिर, डेभलप कन्ट्रीहरूतिर त भत्ता नै दिन्छ। त्यो भत्ता दिनु पनि कर हो। त्यो नेगेटिभ कर भनेर भन्छौँ हामी त्यसलाई। नेगेटिभ कर हो, भत्ता दिनु पनि कर हो। जनताले आम्दानी गरेपछि जनताबाट
कर असुल उपर गर्ने यदि जिम्मेवार सरकार हो भने त जनताको आम्दानी छैन भने त उसलाई त उल्टो माइनस कर दिनु पर्यो नि त, होइन? नेगेटिभ इन्कम ट्याक्स भनेर भन्छौँ, त्यो सामाजिक सुरक्षा भत्ताहरू दिनुपर्ने हुन्छ, होइन? यो प्रत्यक्ष करमा यसको फाइदा यो छ। त्यस्तै प्रगतिशील हुन्छ, उत्पादनशील हुन्छ, करदातालाई भुक्तानीको प्रत्यक्ष अनुभूति हुन्छ यसमा। मैले कर तिर्याउँ है, आई एम द ट्याक्स पेयर भन्ने कुरा उसलाई अनुभूति हुन्छ। किन भन्दा तपाईँ अघिको उदाहरणमा जस्तो गाडी किन्नुभयो, तपाईँले गाडी चढ्नुभयो भने तपाईँले गाडी किन्दाखेरि 15 लाख रुपियाँ तपाईँले ट्याक्स बुझाउनु भएको छ सरकारलाई, तर तपाईँलाई अनुभूति हुँदैन म ट्याक्स पेयर हुँ भन्ने नै हुँदैन। किन भन्दा तपाईँले सरकारलाई बुझाएकै होइन, त्यहाँ अर्को मान्छेलाई बुझाउनु भएको छ, त्यो सोरुमवालालाई, डिलर डिस्ट्रिब्युटरलाई बुझाउनु भएको छ। उसले गयो बुझायो, बुझाएन, कहिले बुझायो, के बुझायो, हामी यसमा मतलबै गर्दैनौँ। त्यसैले त्यो अप्रत्यक्ष करमा हामी डाइरेक्ट अनुभूति हुँदैन म करदाता हो भन्ने। तर तपाईँ मालपोतमा आफ्नो लाल पूर्जा लगेर वडा कार्यालयमा गएर मालपोत बुझाउनु भएको छ भने तपाईँले 200 रुपियाँ बुझाएको पनि तपाईँलाई त्यहाँ अनुभूति हुन्छ, यो म यो देशको नागरिक हुँ, म करदाता हुँ भन्ने तपाईँलाई अनुभूति हुन्छ। प्रत्यक्ष करले जहिले पनि अनुभूति जगाउँछ। त्यस्तै सङ्कलन लागत पनि कम हुन्छ, प्रत्येक मान्छे आफै गएर बुझाउँछ। त्यहाँ मितव्ययी क्षमतामा आधारित सुविधाजनक कर पनि हो। तर अब यति हुँदाहुँदै पनि प्रत्यक्ष करको अवगुणहरू छ। के छन् त अवगुणहरू भन्दा प्रत्यक्ष कर प्रिय हुँदैन, जनताले मन पराउँदैनन्, होइन? अहिले जस्तो हामी कहाँ 36% आम्दानीमा कर लगाउँछौँ म्याक्सिमम, त्यो जनताले ठिक मान्दैनन्। किन भन्दा अर्काको आम्दानी, अर्काको सम्पत्तिमा लगाउने कर हो नि त। त्यसैले कतिपय मान्छेहरूले के भन्छन् त भन्दा कर भनेको हाकाहाकी चोरी हो भनेर भन्छन्, होइन? कसैलाई जानकारी नै नदिएर कसैको जेबबाट, कसैको घरबाट तपाईँले केही सामान सम्पत्तिहरू फुत्काउनु भयो भने त्यो तपाईँको चोरी हो। तर सरकारले जानी जानी दादागिरी गरेर एकदमै कानुन बमोजिम नै दादागिरी गरेर सरकारले हाकाहाकी कसैबाट चोर्छ भने त्यो चाहिँ कर हो। कर पनि एक किसिमको चोरी नै हो। किन भन्दा तपाईँले यति कमाउनु भएको छ, ल खुर्क मलाई दिनुहोस् भने त हो नि राज्यले, होइन? कानुन बनाएर राज्यले त्यसरी भनेको हो। त्यसैले अब यो प्रत्यक्ष कर त झन् गाह्रो हुन्छ। किन भन्दा तपाईँले कति कमाउनु भएको छ त्यसको ल 36% मलाई दिनुहोस्। तपाईँले 1 करोड कमाउनु भएको छ भने 36 लाख सरकारलाई गएर बुझाइदिनु पर्यो। उदाहरणको लागि जस्तो तपाईँलाई कुनै एउटा चिट्ठा पर्यो, मानौँ 10 लाखको चिट्ठा पर्यो भने त्यो चिट्ठामा 25%ले हुने कर 2,50,000 सरकारलाई गएर पहिला बुझाउनुपर्छ, अनि मात्र त्यो चिट्ठा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई पुरस्कार पर्यो भने त्यो पुरस्कारमा पनि त्यही भनेपछि यो जनतालाई प्रिय हुँदैन प्रत्यक्ष कर। कर चुहावटको सम्भावना पनि धेरै हुन्छ। किन भन्दा कसको आम्दानी कति, कसको सम्पत्ति कति भन्ने कुरा चाहिँ डिटरमाइन गर्न चाहिँ धेरै गाह्रो हुन्छ। कर प्रशासन पनि जटिल हुन्छ, कर निर्धारण गर्न पनि सजिलो छैन यो। किन भन्दा यहाँनिर धेरै प्रकारका एकाउन्टिङ कुराहरू हेर्नुपर्ने हुन्छ। आम्दानी केलाई मान्ने, केलाई नमान्ने, खर्च केलाई मान्ने नमान्ने, त्यो गाह्रो आफैमा गाह्रो छ। यसको दायरा पनि साँघुरो हुन्छ। धेरै नेपालीहरू करै तिर्दैनन्, किन भन्दा धेरैको आम्दानी छैन। पुँजी निर्माणमा यो बाधक हुन्छ। जति बढी कर लगाइदिनुहुन्छ त्यति बचत कम हुन्छ, होइन? प्रत्यक्ष कर आम्दानीमा लाग्ने करको दर बढाइदिएपछि मान्छेले बचत नै मान्छेको कम हुन्छ। विकासशील देशका सबै क्षेत्रमा त्यति उपयुक्त हुँदैन यो चाहिँ प्रत्यक्ष करको अवगुण। अब अप्रत्यक्ष कर हेरौँ। अप्रत्यक्ष कर त प्रत्यक्ष करको जस्ट उल्टो, होइन? अब यसमा भार र प्रभाव अलग अलग व्यक्तिमा पर्ने अथवा हस्तान्तरण गर्न सकिने करलाई हामी अप्रत्यक्ष कर भनेर भन्छौँ। अथवा कानुनी व्यक्ति र वास्तविक व्यक्ति, कानुनी करदाता र वास्तविक करदाता फरक हुन्छ भने त्यसलाई हामीले अप्रत्यक्ष कर भनेर भन्छौँ। जस्तो मूल्यवृद्धि कर, अन्तशुल्क, भन्सारहरू, यिनीहरू अप्रत्यक्ष किसिमको कर हो। अथवा यो उपभोग र खर्चमा लाग्छ, कुनै व्यक्तिको उपभोग अथवा खर्चमा लाग्छ र यो खास वस्तु तथा सेवामा लाग्ने कर हो। त्यसैले यसलाई हामीले कारोबारमा आधारित कर अथवा वस्तु तथा सेवामा आधारित कर भनेर भन्छौँ। गुड्स एन्ड सर्भिस ट्याक्स भनेर भन्छ नि, इन्डियामा सुन्नुभयो होला, मोदीले तपाईँको 2017मा GST भन्ने लागू गर्यो, होइन? गुड्स एन्ड सर्भिस ट्याक्स। नेपालमा हामी VAT भनेर भन्छौँ, भ्याट भनेर भन्छौँ। यसरी यो वस्तु तथा सेवामा लाग्ने कर हो। अब यो अप्रत्यक्ष करका गुणहरू के हुन् भन्ने क्वेसन पनि बन्न सक्छ। यो अप्रत्यक्ष कर भुक्तानी गर्न सजिलो हुन्छ, किन भन्दा हरेक कारोबारमा भुक्तानी भइराखेकै हुन्छ। तपाईँ जानुभयो बजारमा, केही एउटा टी सर्ट किन्नुभयो, प्यान्ट किन्नुभयो, कर त्यहाँनिर भुक्तानी भइराखेको हुन्छ। तपाईँलाई पत्तै हुँदैन सरकारले कर लिएको छ मबाट भन्ने कुरा, थाहै हुँदैन तपाईँलाई। तर आयकर लगाइदिने हो भने तपाईँ एउटा टी सर्टमा 2000 को टी सर्ट किन्नुभयो भने 500 रुपियाँ कर त्यसमा जोडेर दिँदा तपाईँलाई केही टेन्सन छैन। तर तपाईँ घरमा बसिरहेको बेला ल है 500 रुपियाँ तिर्नुहोस् भन्यो भने तपाईँलाई बहुत गाह्रो हुन्छ। त्यसैले अप्रत्यक्ष कर भुक्तानीमा सजिलो हुन्छ, थाहै हुँदैन, पत्तै हुँदैन। लचकतायुक्त कर प्रणाली हो, अथवा यसलाई घटाउनु बढाउन सकिन्छ। अहिले 13% हाम्रो भ्याट छ, 15% बनाउन सकियो, 10% बनाउन सकियो, लचकता छ, छुट दिन पनि सकिन्छ। चुहावटको सम्भावना कम हुन्छ यसमा। किन?
किन भन्दा यो खर्चमा लाग्छ अथवा तपाईँको उपभोगमा लाग्छ, वस्तु तथा सेवाको कारोबारमा लाग्छ। कारोबार त फिक्स हुन्छ नि हैन, कसले कति उत्पादन गर्यो कसले कति बेच्यो भन्ने कुरा त फिक्स हुन्छ नि यो त। त्यसैले यसमा चुहावटको सम्भावना कम हुन्छ, उत्पादनशील न्यायपूर्ण समानता कायम गर्न सकिन्छ। यसमा आधार र क्षेत्र व्यापक हुन्छ। भन्नुको मतलब प्रत्यक्ष करहरू जोसँग सम्पत्ति छ, जसले आय प्राप्त गरेछ त्यसलाई मात्रै लाग्छ। तर अप्रत्यक्ष करहरू सारा 3 करोड नेपालीलाई लाग्छ। 3 करोड नेपाली मात्रै होइन कि विदेशीहरू आउने जो यहाँ खमेलतिर आएर झोला बोकेर हिँडिरहेका हुन्छन्, ती विदेशीहरूलाई पनि लाग्छ यो कर। किन भन्दा तिनले पनि एउटा चाउचाउ किनेर खायो भने नि कर तिरिसकेको हुन्छ हैन। होटलमा एउटा रुम लिएर तपाईँ बस्नुभयो भने कर तिरिसक्नु भएको हुन्छ। यसको क्षेत्र त यति धेरै व्यापक छ कि अर्थतन्त्रका हरेक क्षेत्रहरूमा अप्रत्यक्ष कर लागिरहेको हुन्छ। यसको सङ्कलन लागत पनि कम हुन्छ, सहज सङ्कलन प्रक्रिया पनि सहज हुन्छ हैन। उपभोगलाई दुरुत्साहन पनि गर्न सकिन्छ। यसको बृहत कराधार छ। यो सब यसको गुणहरू हो। तर यसका अवगुणहरू पनि छन्। यो अवगुणहरू के हुन् त भन्दा यो प्रगतिशील हुँदैन। जस्तो सबैजनालाई 13% हैन, विनोद चौधरी गएर एउटा चाउचाउ किन्नु भयो भने पनि उहाँलाई पनि 13%, तपाईँ हामीलाई पनि 13%, एउटा आम्दानी नै नहुने एउटा चाहिँ चेपाङ जातिको कुनै एकजना एकदम पिछडिएको मान्छेलाई पनि 13%। त्यो चाउचाउमा ल है, त्यो धनीमानी आयो भने 10% के अरे 20% लिनु, गरिब आयो भने करै नलिनु भन्न सकिँदैन यसमा। र आयकरमा त सकिन्छ नि त। आयकरमा आम्दानी नहुनेलाई करै नलिनु है, उल्टो दिने हो। हामीले बेरोजगारी भत्ता दिने हो हैन, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट विभिन्न खालका भत्ताहरू दिने हो, सामाजिक सुरक्षा भत्ताहरू दिने हो, वृद्ध भत्ता दिने हो हैन। त्यस्तो भन्न सकिन्छ नि आय नहुने मान्छेलाई। तर यहाँ त त्यही सामाजिक सुरक्षा भत्ता लिएको एकजना बुढी आमाले पनि केही चाउचाउ किन्नुभयो भने यो 13% कर तिर्नै पर्छ है। त्यसैले यसमा यसको अपेक्षाकृत अप्रगतिशील कर हो यो। त्यस्तै नागरिकको राज्यप्रतिको दायित्व तथा चेतनामा यसले वृद्धि गर्दैन। किन भन्दा तपाईँ हामीले दिनदिनै हरेक ठाउँमा एउटा मसला किन्नेदेखि लिएर किचनमा तपाईँ जे किन्नुहुन्छ हरेक सामानको हामीले कर तिरिरहेका छौँ। तर हामी करदाता हो भन्ने हामीलाई फिलिङै छैन, फिलिङै हुँदैन। त्यो इन्डाइरेक्ट हो नि त, यो डाइरेक्ट गरे छैन। यसमा निश्चितता पनि हुँदैन। किन भन्दा कारोबार कहिले बढ्छ कहिले घट्छ, त्यसैले निश्चित कति रकम आउँछ भन्ने कुरा पनि यकिन गर्न सकिँदैन। बचत र लगानीमा यसले प्रतिकूल असर पार्छ। करको दर यदि बढाइदिनु भयो भने मूल्य बढ्छ है, मूल्य पनि बढ्छ, मान्छेले बचत पनि गर्न सक्दैन। यो यसको गुण र अवगुणहरू हामीले हेऱ्यौँ। प्रत्यक्ष र अप्रत्यक्ष करको हामीले अब अलिकति भिन्नताहरू, जाँचमा तपाईँलाई भिन्नता पनि आउन सक्छ। यो भिन्नताहरू हामी हेर्छौँ है। टेबल बनाएर लेख्नुपर्छ जाँचमा भिन्नता आयो भने है, टी टेबल बनाएर। अब यसमा अघि हामीले जे भन्यौँ त्यही कुरालाई टेबलमा राख्ने हो। जस्तो प्रत्यक्ष करको अर्थ के हो त भन्दा व्यक्तिको आय र सम्पत्तिमा लाग्ने कर हो। अप्रत्यक्ष करको अर्थ के हो? व्यक्तिले गरेको वस्तु तथा सेवाको उपभोगमा लाग्ने कर हो है। त्यस्तै अर्को प्रगतिशीलता हेर्नुभयो भने प्रत्यक्ष करमा हुन्छ, अप्रत्यक्ष करमा हुँदैन। भार र प्रभाव प्रत्यक्ष करमा एउटै व्यक्तिमा हुन्छ, अप्रत्यक्ष करमा विभिन्न व्यक्तिमा हुन्छ। प्रकार भनेर हेर्नुभयो भने प्रत्यक्ष करलाई हामी आयकर, सम्पत्ति कर, घरबाहल कर भनेर भन्न सक्छौँ। अप्रत्यक्ष करलाई मूल्यवृद्धि कर, भन्सार, अन्तशुल्क भनेर भन्न सक्छौँ। कर छली हुने सम्भावना पनि अघि हामीले भनिसक्यौँ। प्रत्यक्ष करमा बढी हुन्छ, किन भन्दा कसको आम्दानी कति भन्ने थाहा हुँदैन। आम्दानी लुकाउन सकिन्छ तर खर्च चाहिँ लुकाउन सकिँदैन। तपाईँ आम्दानी घरमा लगेर सिरानी मुनि राख्न सक्नुहुन्छ, सिरक मुनि राख्न सक्नुहुन्छ। आफ्नो घरको इन्डियामा देख्नुभयो भने घरको भित्तामा पैसा राख्न सक्छ मान्छेले, आम्दानी लुकाउन सक्छ तर खर्च लुकाउन सकिँदैन। किन भन्दा तपाईँले खर्च कहाँ गर्ने? होटलमा गएर बस्ने हो, होटलमा सिसिटिभी हुन्छ, रेकर्ड हुन्छ, बिल हुन्छ। अनि तपाईँ कहाँ गएर गाडी चढ्ने हो, गाडी किनेको छ, यातायातमा सब थाहा छ। जग्गा किन्ने हो, जग्गाको मालपोतमा सारा रेकर्ड छ। तपाईँ सुन गहनाहरू लाउने हो, सुन पसलले सबै बिल दिएर त्यहाँ सब रेकर्ड राख्नुपर्छ भने खर्च लुकाउन सकिँदैन है। त्यसैले यो अप्रत्यक्ष कर चाहिँ खाली हुने सम्भावना कम हुन्छ। प्रत्यक्ष करले मुद्रास्फीति मूल्यलाई घटाउँछ। प्रत्यक्ष कर लगाइदियो, आयकर लगायो भने मान्छेको पर्चेसिङ पावर घट्छ, मान्छेले किन्न सक्दैनन्। किन्न सकेनन् भने डिमान्ड घट्छ, डिमान्ड घट्यो भने मूल्य पनि घट्छ है। तर अप्रत्यक्ष करमा मूल्य बढ्छ, अहिले मूल्य बढ्छ। त्यस्तै कसलाई कर लगाइन्छ त भन्दा प्रत्यक्ष कर तपाईँले आय हुने र सम्पत्ति धारण गर्ने व्यक्तिलाई लगाइन्छ र त्यही व्यक्तिबाट असुल गरिन्छ। र अप्रत्यक्ष कर चाहिँ उपभोक्तालाई लगाइन्छ तर दर्तावाला जो करदाता छ, जो व्यवसायी छ, त्यसले सरकारलाई तिर्छ। उपभोक्तालाई लगाइने, दर्तावालाले तिर्ने। अब प्रभाव हस्तान्तरण हुँदैन प्रत्यक्ष करमा, अप्रत्यक्षमा हुन्छ भनेर भन्यौँ। करका स्रोतहरू के हुन् त भन्दा आय आर्जन र सम्पत्ति धारण हो प्रत्यक्ष करको।
र अप्रत्यक्ष करको स्रोतहरू खरिद बिक्री आयात निर्यात उत्पादन सेवा प्रवाह कारोबारहरू हो है। र कर निर्धारण प्रक्रिया चाहिँ कर निर्धारण भनेको करको रकम कति तिर्ने भन्ने कुरा प्रत्यक्ष करमा जटिल हुन्छ, अप्रत्यक्ष करमा एकदम सिम्पल हुन्छ, केही फरकै पर्दैन। तपाईँले 50,000 को टिभी किन्नुभयो, 13%ले 6500 रुपियाँ तपाईँको कर लाग्यो, द्याट्स इट, फिनिस, सक्यो। कति सजिलो रहेछ कर निर्धारण गर्न। तर प्रत्यक्ष करमा त्यस्तो हुँदैन। तपाईँको सम्पत्ति कति हो, खर्च कति हो, दुनिया वर्षभरिको सारा हिसाब एकाउन्ट राखेर सिए राखेर अडिट गरेर सबै कुरा हुन्छ। त्यसैले प्रत्यक्ष कर अलि जटिल प्रक्रियाको कर हो। अब अर्को पनि छ एउटा कर लगाउने तरिकाको आधारमा परिमाणगत कर भनेर भन्छौँ, जस्तो अन्तशुल्क तथा भन्सारमा पनि कहिलेकाहीँ यस्तो कर लगाइन्छ है। परिमाण भनेको क्वान्टिटी, स्पेसिफिक क्वान्टिटी यसमा लगाउने, जस्तो मदिराको लिटरमा कर लगाउने, रक्सीको लिटरमा कर लाग्छ हैन। त्यस्तै पेट्रोलियमको लिटरमा भन्सार लगाउँछ, सुन चाँदीहरूको ग्राममा त्यसको जुन वेट छ त्यसमा परिमाणमा कर लगाउँछ। अर्को मूल्यगत कर हुन्छ। मूल्यगत कर भनेको मूल्यमा लगाइदिने हैन, त्यसको परिमाण जेसुकै होस्, जतिसुकै होस् हामीलाई मतलब छैन, सिम्पल त्यसको मूल्य जति हुन्छ त्यसको पर्सेन्टेज तोकिदिने, जस्तो भ्याट, तिनीहरू मूल्यगत कर हो। अर्को कर लगाइने स्रोतको आधारमा भन्यो भने वस्तुगत कर, सेवागत कर, आय कर, सम्पत्ति कर इत्यादि पनि भन्न सकिन्छ। अब अर्को कर नीति भनेको के हो भन्ने अलिकति हेरौँ। कर नीति है, कर कति लाउने, कसरी लाउने, कसलाई लाउने, कसरी असुल उपर गर्ने, कहिले असुल उपर गर्ने भन्ने विषयमा सरकारले जुन एउटा नीति बनाएको हुन्छ त्यसलाई हामीले कर नीति भनेर भन्छौँ है। कर लगाउने कानुनी आधार, करको कानुन, करको प्रक्रिया, कर सङ्कलन गर्ने प्रक्रिया, कर निर्धारण गर्ने प्रक्रिया, करका दरहरू, करको दायराहरू, योसँग सम्बन्धित सरकारले अख्तियार गरेको, सरकारले अवलम्बन गरेको जुन कानुनी आधारहरू छ त्यसैलाई हामीले कर नीति भनेर भन्छौँ हैन। नेपालमा अलग्गै प्रकारको एउटा कर नीतिको दस्तावेज तपाईँले पाउनुहुन्न, तर यसको मतलब नेपालमा कर नीति नै छैन भन्ने होइन। कर नीति छ, कर नीति संविधानमा छ, 15औं योजनामा छ, वार्षिक बजेटमा छ, आर्थिक ऐनहरू, अन्य नियमहरू, कर सम्बन्धी ऐन नियमहरू, विभागका परिपत्रहरू, पूर्वादेशहरू, अदालतका आदेशहरू र सरकारी निर्णयहरू, यो सबैले नेपालको कर कति लाउने, कसरी लाउने, कहिले लाउने, कसले तिर्ने, नतिर्दा के गर्ने, यो सबै कुराहरू डिटरमाइन गर्छ। त्यसैले यो सबै कुरा नेपालमा कर नीतिको रूपमा रहेको छ। यो कर नीति, नेपालको कर नीति के हो त भन्ने क्वेसन चाहिँ यो बन्न सक्छ है। इम्पोर्टेन्ट क्वेसन यो हो, नेपालको अहिलेको कर नीति के हो अथवा कर नीतिका प्राथमिकताहरू के हुन् भन्ने क्वेसन हुनसक्छ। यसमा नेपाल सरकारको अहिलेको कर नीति के हो त भन्दा करको दरलाई नबढाउने तर दायरालाई विस्तार गर्ने है। करको दर चाहिँ सकेसम्म नबढाउने, बरु घटाउने। त्यसैले भन्सारको करहरू घटिरहे, वर्षेनी घटिरहे तपाईँहरू सुन्नुहुन्छ नि। त्यसैले करको दर अब बढाउने होइन, बरु दायरा बढाउने, नयाँ नयाँ क्षेत्रहरू पहिचान गर्ने, सबैलाई करको दायरामा ल्याउने तर दर चाहिँ नबढाउने। प्रत्यक्ष करलाई व्यवस्थित र प्रभावकारी बनाउने, जस्तो आय करहरूलाई, सम्पत्ति करहरूलाई एकदमै व्यवस्थित बनाउने, त्यसको वास्तविक कर असुल उपर गर्ने। मूल्य अभिवृद्धि करलाई राजस्वको मेरुदण्डको रूपमा विकास गर्ने हैन। मूल्य अभिवृद्धि कर भनेको पारदर्शी वैज्ञानिक कर प्रणाली हो। त्यसैले यसलाई चाहिँ हाम्रो मूलभूत राजस्वको मेरुदण्ड, ब्याकबोनको रूपमा विकास गर्ने हाम्रो नीति छ। त्यस्तै अर्को स्वयं कर निर्धारण प्रणालीलाई प्रभावकारी बनाउने। स्वयं कर निर्धारण भनेको करदाता आफैलाई आफ्नो कर निर्धारण गर्न दिने, त्यसलाई हामी स्वयं कर निर्धारण भनेर भन्छौँ हो। यो स्वयं कर निर्धारण प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ। यसको बारेमा डिटेलमा तपाईँको एउटा क्लासै हुन्छ। अहिलेलाई सिम्पल तपाईँले कर नीतिमा यति मात्रै बुझिराख्नुहोस्। नेपालको सारा कर प्रणालीहरूलाई स्वयं कर निर्धारण प्रणालीतर्फ उन्मुख गराउने, यसलाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने भन्ने छ। त्यस्तै अर्को करदाता शिक्षामा जोड दिने, स्वैच्छिक कर परिपालनाको लेभल बढाउने, कर चुहावट गर्नेलाई प्रदर्शन प्रभाव पर्ने गरी दण्डात्मक कारबाहीहरू गर्ने। अघि हामीले करमा भन्यौँ नि, करको परिभाषामा कर अनिवार्य हो, कर तिरेन भने सरकारले दण्डात्मक उपाय अवलम्बन गरेर पनि कर त लिन्छ। आज छलेको भनेर हुँदैन, भोलि पर्सि जहिले पत्ता लाग्यो सरकारले लिइहाल्छ। त्यो लौरो लगाएर सरकारले कर लिन्छ। त्यसैले सरकारको उद्देश्य भनेको सबैलाई लौरो लगाउने, तर्साउने होइन कि 2-4 जना जो बढी अलिकति कर चुहावट गर्नेहरू छन् तिनलाई पकड्ने, तिनलाई ठुलो मात्रामा कर लगाउने, ताकि अरूलाई पनि देखाउने, ल हेर है खबरदार कर छली गर्यो भने यस्तो प्रकारको कारबाही हुन्छ भनेर देखाउने, तर्साउने नीति छ हाम्रो। सबैले कारबाही गर्न सकिँदैन नि त। नेपालमा अहिले 32 लाख करदाता छन्। त्यो 32 लाख करदातालाई कारबाही गर्नलाई कर कार्यालयहरू कति छन्, जनशक्ति कति छ, त्यसले सम्भव छ त?
छैन। त्यसैले सबैलाई हामीले गर्ने होइन कि करदातालाई हेरेर प्रदर्शन प्रभाव पार्ने हो। दोहोरो कर मुक्ति सम्झौताहरू गर्दै जाने हो। विभिन्न देशहरूसँग हामीले कर नलिने सम्झौताहरू गर्दै जाने हो। करको माध्यमबाट लगानीलाई आकर्षित गराउने हो। कर प्रशासनलाई सरल र विशिष्टीकृत बनाउने हो। त्यस्तै कर प्रशासनलाई विकेन्द्रित बनाउने हो। करको भुक्तानी प्रणालीलाई सरल बनाउने हो। कनेक्ट आइपिएसबाट सिधै कर दाखिला गर्न सकिन्छ हैन। अनलाइन प्रणालीमा आबद्ध गर्दै जाने हो। कर सङ्कलन लागतलाई घटाउने हो। अघि हामीले जुन मितव्ययिताको सिद्धान्तको कुरा गरेका थियौँ नि हो, कर सङ्कलनको लागत सकेसम्म कम गराउने, अन्तर्राष्ट्रिय कर प्रणालीसँग नेपालको कर प्रणालीलाई आबद्ध गराउने, विश्वव्यापी रूपमा अवलम्बन गरिएका जति पनि करका आधुनिक सिद्धान्तहरू छन् तिनलाई नेपालमा पनि आबद्ध गराउने, अनौपचारिक अर्थतन्त्रको अन्त्य गर्ने। नेपालमा करिब 39% को हाराहारीमा अनौपचारिक अर्थतन्त्र छ, कर नतिर्ने अर्थतन्त्र। त्यसलाई चाहिँ घटाउने, अन्त्य गर्ने, कर छुट तथा सुविधाहरूलाई उत्पादनमूलक बनाउने इत्यादि कुराहरू नेपाल सरकारको अहिलेको कर नीति हो। हामीले करको कुरा यति गरिसकेपछि अलिकति गैर करको बारेमा पनि चर्चा गर्छौँ है। गैर करको बारेमा चर्चा गर्नुपर्दा सबभन्दा पहिला गैर कर के हो त? गैर कर के हो? नन ट्याक्स रेभिन्यू के हो त भन्दा कर बाहेकको सबै राजस्व गैर कर हो। कर तपाईँले जानिसकेपछि गैर कर भेरी इजी। किन भन्दा कर बाहेकको सबै राजस्व गैर कर हो। राज्य सञ्चालनको क्रममा सरकारले केही प्रशासनिक, केही व्यावसायिक आम्दानीहरू लिन्छ अथवा केही सेवा शुल्कहरू लिन्छ अथवा कानुनको परिपालना नभएबाट त्यसको क्षतिपूर्ति स्वरूप कसैलाई दण्ड लगाउँछ, जरिवाना लगाउँछ भने त्यसलाई चाहिँ हामीले गैर कर भनेर भन्छौँ। जस्तो तपाईँले लेन अनुशासन पालना गर्नु भएन, मोटरसाइकल स्कुटर चलाउँदा चाहिँ ट्राफिक नियमको पालना गर्नु भएन भने तपाईँलाई ट्राफिक प्रहरीले दण्ड गर्छ। त्यो प्रशासनिक दण्ड जरिवाना हो। त्यो दण्ड जरिवाना राजस्व हो तर त्यो कर चाहिँ होइन। किन भन्दा तपाईँले राज्यको कानुन उल्लङ्घन गरे बापत क्षतिपूर्ति स्वरूप सरकारलाई तिरेको रकम हो नि त हैन। बिना कुनै निस्वार्थ रूपमा प्रत्यक्ष लाभको आशा नगरिकन, दोहोरो एक्सचेन्ज नभइकन तिरेको कर हो भनेर भनेको थियौँ नि। यहाँ त दोहोरो एक्सचेन्ज भयो, तपाईँले अरूको अधिकार हनन गरिदिनु भयो हैन, ट्राफिक नियमको पालना गर्नु भएन, राज्यको कानुन ब्रेक गर्नुभयो, त्यसको विरुद्धमा तपाईँले चार्ज गरेको छ भने त्यो गैर कर हो। तपाईँले लोकसेवा आयोगको फारम लगाउनु भएको छ हैन जाँच दिनका लागि भनेपछि जाँच दिन पाउने तपाईँको अधिकार सिर्जना भएको छ। त्यो कारणले यसलाई हामीले प्रशासनिक आय, सेवा दस्तुर सम्बन्धी आयहरू इत्यादि कुराहरूलाई हामीले गैर कर भनेर भन्छौँ। जनताले राज्यको सेवा उपभोग गरे बापत, प्रशासनिक सेवाको नियमन बापत र सरकारको लगानीको व्यावसायिक आय मार्फत नै गैर कर राजस्व प्राप्त हुन्छ। गैर कर राजस्व भनेको सामाजिक न्याय हासिल गर्ने, समानता कायम गर्ने एउटा औजार पनि हो। यो कर प्रणाली जस्तो एकीकृत छैन। जस्तो राजस्व कार्यालयहरू छन्, तपाईँले पछि पढ्नुहुन्छ होइन, सारा राजस्व कार्यालयहरू छन्, भन्सार कार्यालयहरू छन्, अनुसन्धानका कार्यालयहरू छन्। यी सब कार्यालयहरूले राजस्व असुल उपर गर्नलाई निश्चित स्पेसिफिक संरचनाहरू दिन्छ। तर गैर करमा त्यस्तो छैन। लोकसेवा आयोगले गैर कर असुल उपर गर्छ, राष्ट्रिय निकुञ्जले गैर कर असुल उपर गर्छ, स्थानीय निकायहरूले गैर कर असुल उपर गर्छ हैन। त्यस्तै विद्युत अफिसले असुल उपर गर्छ, सडकले गर्छ। नेपाल सरकारका सारा निकायहरूले कुनै न कुनै रूपमा गैर कर राजस्व असुल उपर गरिराखेकै हुन्छन्। त्यस्तै सार्वजनिक वित्त नीतिकै एउटा हाँगा हो तर यसले अर्थतन्त्रमा ठुलो प्रभाव चाहिँ पार्न सक्दैन। किन भन्दा यो एकदमै नोमिनल हुन्छ, एकदमै थोरै मात्रामा मात्रै उठ्छ। गैर करका विशेषताहरू के हुन् भन्ने क्वेसन बन्न सक्छ। करको विशेषता जान्नुभयो भने त्यसैलाई तपाईँले उल्ट्याउने हो। जस्तो वस्तु तथा सेवाको विनिमयसँग सम्बन्धित हो, यो कर विनिमयसँग सम्बन्धित होइन भनेर भन्यो भने स्वैच्छिक प्रकृतिको भुक्तानी हुन्छ। दण्डात्मक अवस्थामा बाहेक अरू अवस्थामा स्वैच्छिक प्रकृतिको भुक्तानी हो। जस्तो तपाईँले जाँच दिन मन लाग्यो, लोकसेवाको फारम भरेर पैसा बुझाउनु भयो, मन लागेन बुझाउनुहुन्न हैन। त्यसैले यो स्वैच्छिक प्रकृतिको हो। त्यति धेरै अनिवार्यता यहाँनिर हुँदैन। सामाजिक सदाचार र सुव्यवस्था कायम गर्ने उद्देश्य यसमा राखिएको हुन्छ। अपराधलाई नियन्त्रण गर्ने, सरकारको कानुनलाई परिपालना गराउने, दण्ड व्यवस्थालाई प्रभावकारी बनाउने, सामाजिक सदाचार नैतिकता कायम गराउने त्यस्तो उद्देश्य हुन्छ। न कि सरकारको आम्दानी प्राप्त गर्ने, सरकारको खर्च चलाउने, अर्थतन्त्रमा ठुलै प्रभाव पार्ने त्यस्तो उद्देश्य यसको हुँदैन। सामाजिक सदाचार, नैतिकता, सुव्यवस्था कायम गर्ने यसको मूलभूत उद्देश्य हुन्छ। त्यस्तै यो कर बाहेकको राजस्व हो। वित्तीय नीतिमा यो समावेश हुँदैन। वित्त नीति भनेर भन्छौँ नि जुन सरकारको बजेटरी नीति, त्यसमा खासै ठुलो यसको रोल हुँदैन। राजस्व सङ्कलन नै प्रमुख उद्देश्य यसको हुँदा पनि होइन। विभिन्न ऐनबाट प्रशासित हुन्छ। एउटै ऐन, आयकर ऐन, मूल्यवृद्धि कर ऐन, भन्सार ऐन भने जस्तो गैर कर ऐन भन्ने तपाईँ एउटा पाउनुहुन्न। थरी थरीका ऐन नियमहरू छन्। त्यस्तै अर्थतन्त्रमा सरकारी भूमिकाको सूचक पनि हो। गैर कर राजस्व सबभन्दा बढी उठ्यो भने
त्यहाँ सरकारको भूमिका धेरै रहेछ अर्थतन्त्रमा भन्ने कुरा बुझिन्छ। गैर कर राजस्व एकदमै कम उठ्यो भने त्यहाँनिर सरकारको भूमिका कम रहेछ भन्ने कुरा हुन्छ। बढी उठ्नु राम्रो पनि मानिँदैन यो, किन भन्दा सरकारको भूमिका सरकारले चाहिँ दण्ड जरिवाना गरेर प्रशासनिक कामबाट बढी राजस्व उठाएछ भन्ने हुन्छ। त्यसैले बढी उठ्नु पनि राम्रो हुँदैन। तर अब उठ्नुपर्ने जति चाहिँ उठ्नु पर्यो। गैर करको महत्त्व के छ त भन्दा अघिकै कुराहरू, सामाजिक सदाचार सुव्यवस्था कायम गराउने, अपराधलाई निरुत्साहन गर्ने, प्रशासनिक गतिविधिहरूलाई व्यवस्थित गर्ने, सूचना अभिलेखलाई व्यवस्थापन गर्ने, राजस्व योगदानलाई बढाउने, सरकारको व्यावसायिक क्षमता बढाउने, यो कुराहरू छ। अब गैर करलाई हामी कसरी वर्गीकरण गर्न सक्छौँ त भन्दा डाल्टन भन्ने मान्छेले, अघि तपाईँले नाम सुन्नुभयो, त्यही डाल्टन हो यो। त्यसले चाहिँ 8 प्रकारको भनेर बाँडेको छ है। उपहार एवं हर्जना, अनिवार्य ऋण, अपराधीमाथि लगाइने दण्ड, सार्वजनिक सम्पत्तिबाट प्राप्त हुने आय, सामान्य सेवा बापतको शुल्क, स्वैच्छिक सार्वजनिक ऋण, विशेष निर्धारण आय, छापाखानाबाट प्राप्त रकम। यो कुनै बेला उसको चाहिँ देशमा चलन चल्तीको राजस्वहरू यो थियो, यसरी बाँडेको थियो। तर अब अहिले यसको आधारमा हामीले बाँड्दैनौँ। फिलिप टेलरले 3टा भनेको छ, प्रशासनिक आय, व्यापारिक आय र अनुदान तथा उपहार है। अब हेर्नुहोस्, कर र गैर करमा भिन्नता के छ त? यो जाँचको लागि एकदम इम्पोर्टेन्ट क्वेसन। कर र गैर करमा भिन्नता यो के छ त? तपाईँले अहिलेसम्म आउँदा त बुझिसक्नुभयो धेरै कुरा। कर भनेको सार्वजनिक वित्तमा प्रत्यक्ष सरोकार र प्रभावित हुन्छ अथवा सरकारको अर्थतन्त्रमा प्रभाव पार्छ। गैर करले प्रभाव पार्दैन। कर भनेको साधनको पुनर्वितरण हो अथवा विभिन्न धनी व्यक्तिहरूबाट लिएर गरिब व्यक्तिलाई बाँड्ने हो कर भनेको। गैर कर भनेको त्यस्तो होइन, धनीबाट पनि लिने हो, गरिबबाट पनि लिने हो, सबबाट लिने हो होइन। त्यसैले कर भनेको साधनको पुनर्वितरण भनेको एकपल्ट वितरण भइसकेको साधनलाई सरकारले कब्जा गरेर फेरि बाँड्ने होइन, धनीबाट लिएर गरिबलाई दिने कर हो। सामाजिक न्यायको उद्देश्य हुन्छ करमा, गैर करमा त्यस्तो हुँदैन। आर्थिक स्थिरता कायम गर्छ करले, गैर करले त्यस्तो गर्दैन। करको आर्थिक महत्त्व छ, गैर करको कम छ। करको निश्चित संरचना हुन्छ, गैर करको निश्चित संरचना छैन। करको स्पष्ट नीति छ, अघि हामीले भन्यौँ, गैर करको स्पष्ट नीति छैन। सरकारलाई जनताले गर्ने अनिवार्य योगदान हो कर भनेको। गैर कर भनेको स्वैच्छिक योगदान वा दण्ड जरिमानाको रकम हो। कर भनेको करारोपणको सिद्धान्तहरूमा आधारित हुन्छ। अघि हामीले सुरुमा भन्यौँ नि, एबिलिटी टु पे, बेनिफिट, कस्ट, प्रिन्सिपलहरू। तर गैर करको त्यस्तो सिद्धान्तहरू खासै छैन। करको असर परिवर्तनशील हुन्छ, गैर करको असर पनि परिवर्तनशील हुँदैन। कर भनेको निजी क्षेत्रबाट सार्वजनिक क्षेत्रमा साधनको एकहोरो हस्तान्तरण हो। गैर कर भनेको दोहोरो हस्तान्तरण हो, त्यसको बदलामा प्राप्त गर्ने। करको उद्देश्य भनेको सार्वजनिक हित कायम गर्ने हो होइन, समाजलाई अपराध मुक्त बनाउने उद्देश्य गैर करको उद्देश्य हो। निश्चित कानुन छ करको, गैर करको निश्चित कानुन छैन। कर प्रशासनको लागि निश्चित कार्यालयहरू छन्, गैर कर प्रशासनको लागि निश्चित कार्यालयहरू छैनन्। यो कर र गैर करमा भएको भिन्नता हो, जाँचको लागि एकदम इम्पोर्टेन्ट छ। तपाईँले यसै गरी टेबलमा लेख्नु होला। नेपालमा गैर करको स्रोतहरू के छ त भनेर हेऱ्यौँ भने नेपालमा जस्तो दस्तुर तथा शुल्क, फर्म रजिस्ट्रेसन दस्तुर, एजेन्सी रजिस्ट्रेसन दस्तुर होइन, हात हतियार रजिस्ट्रेसन दस्तुर, सवारी इजाजत तथा सडक दस्तुर, सवारी चालक इजाजत दस्तुर, राजमार्ग दस्तुर होइन, सहरी सडक निर्माण तथा सम्भार दस्तुर, निकासी इजाजत दस्तुर, परीक्षा दस्तुर, राहदानी दस्तुर, पर्यटन शुल्क, प्रवेशाज्ञा इत्यादि विभिन्न खालको एउटा के छ त भन्दा दस्तुर तथा शुल्क छ। त्यस्तै अर्को न्यायिक दण्ड र जरिवाना भन्ने छ। जस्तो अदालतले दण्ड जरिवाना दिन्छ नि त होइन, अदालतले विभिन्न व्यक्तिहरूलाई दण्ड जरिवाना सुनाउँछ नि, त्यो पनि गैर कर राजस्व हो। प्रशासनिक दण्ड जरिवाना जस्तो सिडिओ कार्यालयले, ट्राफिक प्रहरीले होइन यो गर्छ, कर कार्यालयहरूले कुनै दण्ड जरिवाना गर्न सक्छ होइन। त्यस्तै सरकारी सम्पत्ति, सेवा तथा वस्तु बिक्री र भाडामा दिने होइन, यो पनि हुनसक्छ। त्यस्तै लाभांशहरू प्राप्त गर्ने, सरकारले वित्तीय प्रतिष्ठानहरू, सार्वजनिक संस्थानहरूबाट सरकारले डिभिडेन्ड लाभांशहरू प्राप्त गर्छ, ब्याजहरू प्राप्त गर्छ। रोयल्टी तथा सरकारी सम्पत्ति बिक्री गर्न सकिन्छ। त्यस्तै सामा फिर्ता गर्न सक्छ सरकारलाई कसैले, सरकारले ऋण दिएको हुन्छ नि सार्वजनिक संस्थानहरूलाई। जस्तो नेपाल हाम्रो वायु सेवा निगमलाई सरकारले ऋण दिएको छ, हो त्यो सामा फिर्ता हुन्छ। दान, दातव्य र विविध उपहारहरू, यसरी 8 प्रकारले हामीले हेर्न सक्छौँ। अब नेपालमा गैर कर राजस्वको योगदान कस्तो छ त भनेर हेऱ्यौँ भने टोटालिटीमा कसरी गैर कर राजस्वको योगदान छ भन्दा कर र गैर करमा हेर्नुभयो भने करिब कर 90% को हाराहारीमा छ, 10% को हाराहारीमा गैर कर छ टोटल राजस्वमा। जस्तो 70-71 मा कर 87% थियो, गैर कर 13% थियो भने यो चाहिँ घट्दै आएर 77-78 मा आउँदा कर 89% छ, गैर कर 11% छ है। तपाईँले
यो डाटा मोटामोटी रूपमा के भन्न सक्नुहुन्छ त भन्दा नेपालमा करको अंश कुल राजस्वमा करिब 90% को हाराहारीमा छ भने गैर करको अंश 10% को हाराहारीमा छ। यो कहिलेकाहीँ 13% सम्म पुगेको छ र कहिलेकाहीँ घटेर 9% सम्म पनि आएको हामी देख्छौँ। यसरी 10% को हाराहारीमा टोटल राजस्वमा योगदान छ। त्यसैले गैर करको ठुलो योगदान त भएन नि त, हैन? जम्मा 10% टोटल राजस्वमा भने चाहिँ खासै ठुलो योगदान भएन। अब गैर कर सङ्कलनका प्रमुख ऐनहरू के छन् त भन्दा प्राइभेट फर्म रजिस्ट्रेसन ऐन छ, त्यति धेरै इम्पोर्टेन्ट छैन यो। कोर्ट फी ऐन छ, भ्रष्टाचार निवारण ऐन छ, हुलाक ऐन, साझेदारी ऐन, पानी कर ऐन, औषधि ऐन, विद्युत ऐन आदि विभिन्न ऐनहरू छ। यो ऐनहरूको आधारमा हामीले गैर कर असुलोपर गर्छौँ। सरी, अब एउटा इम्पोर्टेन्ट प्रश्न छ, गैर कर राजस्व सङ्कलनको प्रक्रिया के हो त, हैन? कसरी गैर कर राजस्व सङ्कलन गरिन्छ त भन्दा अर्थ मन्त्रालयलाई राजस्व नीति तथा प्रक्रिया तोक्ने जिम्मेवारी दिएको छ। समग्र राजस्वको अर्थ मन्त्रालय नै हो हेड, अघि हामीले सुरुमा भन्यौँ। त्यस्तै गैर करको अनुगमन गर्ने काम चाहिँ आन्तरिक राजस्व विभाग, है, यो कुरा पनि याद गर्नु, आन्तरिक राजस्व विभागलाई दिएको छ। गैर कर राजस्वको चुहावट अनुसन्धान गर्नका लागि राजस्व अनुसन्धान विभागले जिम्मा लिएको छ, है। तीनटा अलग अलग निकाय तपाईँले देखिसक्नुभयो। अब यसको सङ्कलनको लागि विभिन्न निकायहरू छन्, सबै निकायहरू छन्, है। नेपाल सरकारका लोकसेवा आयोगदेखि लिएर सबै निकायहरूले गैर कर राजस्व असुलोपर गर्छ। एकीकृत प्रशासनिक एवं कानुनी प्रक्रिया छैन, अघि नै हामीले भनिसक्यौँ। यस्तै महालेखा नियन्त्रक कार्यालयले केन्द्रीय हिसाब तयार गर्छ। रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम रिम्सको प्रयोग गरिन्छ। यो रिम्स तपाईँले डिटेलमा पढ्नुपर्छ, अहिले नाम मात्रै जान्नुहोस्। यहाँनिर गैर कर राजस्व सङ्कलन प्रक्रियामा रिम्सको महत्त्वपूर्ण भूमिका छ। कम्प्युटर सिस्टम हो, महालेखा नियन्त्रक कार्यालयले तयार गरेको छ। यस्तै राष्ट्र बैङ्क तथा सरकारी कारोबार गर्ने बैङ्कहरूमा यो दाखिला हुन्छ। गैर कर राजस्व कहाँ दाखिला हुन्छ त? राष्ट्र बैङ्कमा अथवा सरकारी कारोबार गर्ने बैङ्कहरूमा। प्रत्येक कोलोनीका कार्यालयमा नन अपरेटिङ एकाउन्ट खोलिन्छ। नन अपरेटिङ एकाउन्ट भनेको यो राजस्व जम्मा मात्रै हुन्छ, झिक्न मिल्दैन। तपाईँ हाम्रो खाता ब्याङ्कमा खोल्छौँ नि हामी, त्यो खातामा हामी चाहेको पैसा राख्न पनि सक्छौँ, चाहेको बेला झिक्न पनि सक्छौँ। तर राजस्व खाता अथवा यो गैर करहरूको खाता भनेको पैसा राख्ने मात्रै हो, झिक्न मिल्दैन। झिक्नलाई अलग तरिकाले झिक्नुपर्छ। गैर कर राजस्व सङ्कलनका शीर्षकहरू तोकिएको छ विभिन्न खालका। सेतो रङको हामीले भौचर प्रयोग गर्छौँ। त्यस्तै मासिक तथा वार्षिक प्रतिवेदनको व्यवस्था पनि छ र नगदमा आधारित लेखाङ्कन प्रणाली हामीले प्रयोग गर्छौँ, है। गैर कर राजस्वको सङ्कलन प्रक्रिया के हो भन्ने कुरा आयो भने यति कुरा तपाईँले याद गर्नुहोला। अब नेपालमा गैर कर राजस्व सङ्कलनका समस्याहरू के छन् त भनेर भन्यो भने समस्याहरू यो पनि इम्पोर्टेन्ट नै छ। गैर कर राजस्व सङ्कलनका समस्याहरू, गैर कर राजस्वको नीति छैन, अघि हामीले भन्यौँ। त्यस्तै निश्चित प्रणाली पनि छैन, जनशक्ति पनि छैन। सारा मान्छेहरूले यो गैर कर राजस्व सङ्कलन गरिरहेको हुन्छ। तपाईँ जस्तो राष्ट्रिय निकुञ्जहरूमा जानुभयो भने त्यहाँ चाहिँ खरिदारले अथवा कुनै चाहिँ एकदम करारको मान्छेले ठेली लगेर त्यो ठाउँमा गएर त्यो रसिद काटिरहेको हुन्छ गैर कर राजस्व, होइन? भनेपछि यो एकदम अस्तव्यस्त छ। राजस्व जस्तो व्यवस्थित छैन, जनशक्ति पनि व्यवस्थित छैन, सङ्कलन निकायहरूको बिचमा समन्वय छैन। कोले निकायको सङ्कलन गर्ने निकायको, त्यस्तै मले निकायको, बैङ्कहरूको बिचमा समन्वय छैन। एकीकृत कानुनी व्यवस्था छैन, एकीकृत सञ्चालन प्रक्रिया पनि छैन, एकीकृत प्रतिवेदन पनि छैन, यसको व्यवस्थित अभिलेख प्रणाली पनि छैन, यसको असुलीको लक्ष्य पनि तोकिएको छैन। त्यस्तै यसका दरहरू पनि निश्चित छैन, कतिपय दरहरू पुरानो छ, दरमा एकरूपता छैन, अनुगमन प्रणाली पनि छैन। गैर कर राजस्व वर्गीकरणमा पनि विभिन्न खालका समस्याहरू रहेका छन्। वैज्ञानिक वर्गीकरण प्रणाली पनि छैन। अघि डाल्टनले एउटा भनेको छ, टेलरले अर्को भनेको छ, नेपालमा अर्को छ, तपाईँले देख्नुभयो नि, होइन? त्यस्तै कार्य सञ्चालन कोषहरू खडा गर्ने प्रवृत्ति छ। भन्नुको मतलब केही गैर कर राजस्व सङ्कलन गरेर त्यही अड्डाको नाममा राख्ने त्यस्तो प्रवृत्ति पनि छ। अहिले त कम छ, तर पहिला त्यस्तो धेरै थियो। समयमै सञ्चित कोष दाखिला हुँदैन। तपाईँको जस्तो राष्ट्रिय निकुञ्जको कुनै मान्छेले चाहिँ त्यहाँ जरिमाना लगायो भने त्यो गैर कर असुलोपर गरेको वर्षैभरि आफूले चलाउँछ त्यो पैसा, अनि असारमा लगेर बल्ल राजस्व दाखिला गरिदिन्छ भने त्यो के भयो त? त्यो समयमै दाखिला पनि भएन। थोरै राजस्वको बैङ्क दाखिला गर्नै समस्या हुन्छ। जस्तो 10 रुपियाँ हुलाक टिकटको 10 रुपियाँ असुलोपर भएको छ, बेचेको छ हुलाकले भने त्यो 10 रुपियाँ दिनदिनै गएर 10 रुपियाँ हुलाक बैङ्कमा दाखिला गर्नलाई गाडी लगेर गएर तेल लगेर तपाईँको 500 रुपियाँ खर्च हुन्छ। अनि गैर करको समस्या यस्तो छ। कतिपय अवस्थामा गैर कर असुलीभन्दा सङ्कलन लागत बढी छ। अहिले मैले भने नि त्यो परम्परागत सोच र शैली कायमै छ, इत्यादि कुराहरू छन्। अब यो गैर कर राजस्वलाई व्यवस्थित बनाउने उपायहरू के छन् त? यसको असुलीको लक्ष्य तोक्न सकिन्छ, प्रत्येक वर्ष दरहरूलाई परिमार्जन गर्न सकिन्छ, दरमा एकरूपता कायम गर्न सकिन्छ, दर तोक्ने सिद्धान्तहरू बनाउन सकिन्छ।
यसको प्रतिवेदन प्रणालीलाई एकदम कम्प्युटराइज्ड व्यवस्थित बनाउन सकिन्छ। गैर कर असुली तथा सञ्चालनको जिम्मेवार निकायहरू तोकिनुपर्छ। यसको वर्गीकरणलाई व्यवस्थित र वैज्ञानिक बनाउनुपर्छ। गैर करका नयाँ नयाँ क्षेत्रहरूको पहिचान पनि गर्न सकिन्छ है। त्यस्तै वक्तृता सङ्कलनतर्फ जोड दिनुपर्छ। नतिर्ने जस्तो क्यासिनो रोयल्टी भन्नुभएको छ नि तपाईँले, अहिले हाम्रो मन्त्रीज्यूको नयाँ एकदम आइरहेको छ नि क्यासिनोका रोयल्टीहरूलाई, त्यो रोयल्टी भनेको गैर कर हो है। अब त्यो गैर कर तुरुन्त असुलोपर गर भनेर ताकेता गर्दाखेरि पनि तिरिरहेका छैनन् विभिन्न 5 स्टार होटलहरूले, क्यासिनोवालाहरूले। भनेपछि हो त्यस्तो वक्तृता असुली गर्नुपर्ने हुन्छ। धेरै ठुलो वक्तृता रकम छ सरकारको। जनशक्ति परिचालनलाई व्यवस्थित बनाउनु पर्यो। अन्तर्निकाय समन्वय बढाउने, सेवा र लागतमा समायोजन गर्ने, संस्थानका प्रतिफलहरूलाई पारदर्शी बनाउने, अनुगमनलाई व्यवस्थित बनाउने, त्यस्तै सङ्कलन प्रक्रियामा सुधार गर्ने, कानुनी संरचनाहरू बलियो बनाउने, यी सब कुराहरू छन्। समस्या तपाईँले जानकारी गर्नुभयो भने त्यसैलाई उल्टाएपछि समाधान बन्छ। अब अर्को तपाईँलाई एउटा इम्पोर्टेन्ट क्वेसन यहाँनिर बन्न सक्छ, सम्भावित प्रश्न है। के भन्दा गैर करका नयाँ नयाँ क्षेत्रहरू के हुन सक्छन् भन्ने प्रश्न तपाईँलाई 5 नम्बरको बन्यो भने तपाईँले यसलाई अलिकति याद गर्नु होला। यो एकदम बिल्कुल बन्न सक्छ। कार्बन कर, कार्बन कर भनेको जस्तो हजुर बेरोजगारलाई गैर कर भन्न मिल्छ मिल्दैन? बेरोजगार रकमलाई गैर करमा राख्ने कस्तो हुन्छ रे? क्वेसन भन्नु त एकपल्ट। बेरुजु रकम हुन्छ नि सर, बेरुजु रकम दुई किसिमको हुन्छ है। बेरुजु रकम दुई किसिमको। बेरुजु रकमलाई गैर कर बेरुजु रकम यस्तो हुन्छ हेर्नुहोस् है। बेरुजु भनेको यदि राजस्वको बेरुजु हो भने त्यो राजस्व नै हुन्छ होइन। गैर कर राजस्वको अथवा करको बेरुजु हो भने त्यो कर नै हुन्छ। गैर करको बेरुजु हो भने त्यो गैर कर नै हुन्छ। सिम्पल है। त्यसैले बेरुजु भनेको जेबाट आएको त्यो त्यही हुन्छ। जस्तो आयकर निर्धारण गर्ने सन्दर्भमा बेरुजु आएको छ भने त्यो बेरुजु फेरि आयकरमै जान्छ, आयकरै हो, त्यो करै भयो त्यो। तर अब यदि चाहिँ कुनै गैर करको सन्दर्भमा बेरुजु आएको छ भने त्यो चाहिँ फेरि के हुन्छ त गैर कर नै हुन्छ। त्यसैले बेरुजुलाई कर र गैर कर भन्दा पनि त्यो कस्तो प्रकृतिको बेरुजु हो त्यसले चाहिँ डिटरमाइन गर्छ है। तपाईँको कुरा ठिक छ। बेरुजु करको बेरुजु हो भने त्यो बेरुजु करै हो। गैर करबाट आएको बेरुजु छ भने त्यो चाहिँ गैर कर नै हो। जस्तो खानी रोयल्टी शुल्क होइन, खानी रोयल्टी शुल्क उठाएको ठिक भएन भनेर महालेखा परीक्षक कार्यालयले बेरुजु निकालिदियो। 10 लाख रुपियाँ तपाईँले कम असुलपर गर्नुभएछ, अब यो असुलपर गर्नुपर्ने भनेर लेखिदियो भने त्यो रकम के हो त गैर कर हो। किन भन्दा त्यो खानी रोयल्टीमा निकाल्यो हो नि त होइन। जस्तो भ्याटको निकालिदियो, भ्याटमा चाहिँ तपाईँले निर्धारण गरेको कर कार्यालयले निर्धारण गरेको कर चाहिँ मिलेन, तपाईँ 10-20 लाख रुपियाँ अरू थप निर्धारण गर्नुपर्ने देखियो भनेर निकालिदियो भने त्यो फेरि त्यो भ्याट भनेको कर हो। करको बेरुजु भनेको करै हो। सिम्पल। कार्बन कर भनेको जस्तो चाहिँ पोल्युसन कम गरे बापत अथवा पोल्युसन बढी गरे बापत वातावरण संरक्षण गरिदिए बापत गर्ने मान्छेहरूले तिर्ने कर। जस्तो तपाईँ जलवायु परिवर्तनको कुराहरू सुन्नुहुन्छ नि त, त्यसलाई हामी कार्बन कर भनेर भन्छौँ। खानी रोयल्टी शुल्क, कार्बन व्यापार हुनसक्छ, नयाँ प्राकृतिक स्रोतहरूको खोजी हुनसक्छ होइन, नयाँ नयाँ स्रोतहरू आइराखेका हुनसक्छ नि होइन। त्यस्तो प्रवेशाज्ञा शुल्कहरू बढाइदिने, जस्तो भिजा शुल्क बढाउन सकिन्छ, पासपोर्ट शुल्क पनि बढाइदिन सकिन्छ त्यसमा। किन भन्दा विदेश जाने मान्छेहरू भनेको अलिकति पैसा हुने मान्छे होलान् भनेर त्यसरी अन्दाज गर्न सकिन्छ। दस्तुर तथा शुल्कहरूलाई समय सापेक्ष बढाउनुपर्छ। पर्यटन शुल्कमा हेरफेर गर्न सकिन्छ। पर्यटनलाई कुनै ठाउँमा एकदम नगण्य मात्रामा पर्यटन शुल्क छ त्यसलाई अलिक बढाउन सकिन्छ। सबै ठाउँमा होइन, कुनै ठाउँमा हेरफेर गर्ने भनेको एकदम एडजस्ट गर्नु पर्यो। नयाँ पदयात्राहरूको खोजी गर्न सकिन्छ, नयाँ नयाँ पदमार्गहरू खोजी गरेर त्यहाँ चाहिँ गैर कर असुलपर गर्न सकिन्छ। सेवा शुल्कमा बढोत्तरी गर्न सकिन्छ। सरकारले दिने सेवामा केही बढोत्तरी शुल्कहरू बढोत्तरी गर्न सकिन्छ। सेवाको गुणस्तरमा सुधार गरी प्रतिस्पर्धात्मक बनाउन सकिन्छ। त्यस्तै लागत प्राप्ति सिद्धान्तको अवलम्बन गर्नुपर्छ। भन्नुको मतलब सरकारले दिने सेवाको अलिकता न्यूनतम लागत निर्धारण गरेर त्यसको आधारमा त्यसको शुल्क कायम गर्न सकिन्छ। न्यायिक दण्ड जरिमानालाई समय सापेक्ष बनाउनुपर्छ। जस्तो कसैले एउटाको दाँत भाँचिदियो भने त्यसको बदलामा पहिला अहिलेको यो हाम्रो जुन मुलुकी फौजदारी संहिता छ त्यसभन्दा पहिला तपाईँको 100 रुपियाँ थियो। एउटा दाँत भाँचिदिए 100 रुपियाँ, दुईवटा दाँत भाँचिदियो भने 200 रुपियाँ जरिमाना। त्यस्तो पनि कहीँ हुन्छ त हो। त्यसलाई चाहिँ समय सापेक्ष गराउनु पर्यो। दण्ड जरिमानालाई अलिकति न्यायोचित बनाउनु पर्यो होइन। त्यस्तै असुली कार्यालय पनि निरन्तरता दिनु पर्यो। अदालतमा करोडौँ अरबौँ रुपियाँ चाहिँ तथा लिङ्ग अवस्थामा छ, असुलै गर्दैन, असुलै हुँदैन, भएकै छैन, फरार छन् अभियुक्तहरू होइन, हो त्यसलाई चाहिँ असुलपर गर्नु पर्यो। प्रशासनिक दण्डको मात्रा पनि बढाउनु पर्यो होइन। ट्राफिक प्रहरीको जुन दिन छ त्यसलाई बढाइदिन सकिन्छ। यो नयाँ नयाँ क्षेत्रहरू हो
है। यसलाई तपाईँले विशेष याद गर्नु होला। यो जाँचमा आउन सक्छ, अलिकति नयाँ खालको क्वेसन बन्न सक्छ। र अर्को चाहिँ नेपालमा गैरकर राजस्वका दरहरू अथवा गैरकर राजस्व दिगो र प्रभावकारी छैन किन होला भन्ने क्वेसन पनि बन्न सक्छ। त्यसमा चाहिँ जस्तो दण्ड जरिमानाको मात्रा असन्तुलित छ, कुनैमा धेरै छ कुनैमा कम छ, अदालतले पनि त्यो समयमै असुल पर गर्दैन, त्यसैले त्यो दण्ड जरिमानाबाट असुल पर्ने राजस्व दिगो गैरकर राजस्व दिगो र प्रभावकारी छैन। दण्ड जरिमानाको असुली दर एकदमै कम छ, सार्वजनिक संस्थानहरूले नाफाइ दिन सकेका छैन होइन, घाटामा छन् सारा धेरैजसो अधिकांश संस्थानहरू भनेपछि ती घाटामा गएका संस्थानले त सरकारलाई डिभिडेन्डहरू दिनै सक्दैन होइन। सरकारी सेवाको गुणस्तर कमजोर छ अनि त्यसको मूल्य बढ्न सक्दैन। गुणस्तर कमजोर भएपछि सेवा प्रभावकारी नहुँदा सेवा लागतको सिद्धान्त पनि अवलम्बन गर्न सकेका छैनौँ। सरकारी सम्पत्तिको प्रभावकारी अभिलेखै छैन, सरकारसँग कति सम्पत्ति छ, सरकारको जमिन कति छ भन्ने कुराको सरकारसँग अभिलेखै छैन। अब अभिलेखै छैन भने त्यसबाट नाफा कसरी आउँछ? त्यो सम्पत्ति प्रयोग गरे बापत राजस्व प्राप्त हुने हो, अरूलाई प्रयोग गर्न दिए बापत त्यो पनि दिन सक्दैनौँ। त्यस्तै बेरोजु बढ्दो छ, असुली तथा खर्च न्यून छ, नयाँ क्षेत्रको पहिचान र विकासमा सरकार चाहिँ उदासीन देखिन्छ। यसरी हामीले कर र गैरकरको बारेमा सामान्य चर्चा गऱ्यौँ। अब तपाईँहरूका केही थप क्वेसन